ध्यान दे, सुन के अरे पेरियोडिक टेबल को बारे में होइन, सबसे पहिला टेबलर फर्ममा होइन, टेबलको फर्ममा अरेन्ज गर्ने साइन्टिस्टको नाम के भन? पहिलाको हिस्ट्री तिमीहरूको बुकमा छ, हिस्ट्री पढे हुन्छ है, त्यो के अरे डोबेनियस ट्राइड भन्ने छ, न्युल्यान्ड्स अक्टेव ल अफ अक्टेभ्स भन्ने छ, लोथर्मियर कर्भ भन्ने छ होइन, तिनीहरू चाहिँ त्यो हिस्ट्री हो, खासै त्यति बढी इम्पोर्टेन्ट पनि होइन। सो तिमीहरूले के गर्दा हुन्छ भन्दाखेरि इन्टेलको बुकमा ठ्याक्क एकदम टक्क टक्क दिएको छ के, सो त्यो बुकबाट पढ्दा हुन्छ तिमीहरूले। मेन्डलिफबाट चाहिँ इम्पोर्टेन्ट हो कि, मेन्डलिफ मलाई भन मेन्डलिफले होइन के अरे टेबुलर फर्ममा अरेन्ज गर्दाखेरि टेबुललाई चाहिँ टोटल एलिमेन्ट कतिवटा पत्ता लगाएको थियो, नम्बर अफ एलिमेन्ट, त्यो बेला नम्बर अफ एलिमेन्ट कतिवटा पत्ता लगाएको थियो भन मेन्डलिफले गर्दाखेरि। यस, सबैले राइट गरिरहेको छु। यस, यसको आन्सर हुन्छ 63। यसको आन्सर के हुन्छ भने 63। कतिवटा पिरियड थियो भन त, त्यो होरिजेन्टललाई हामी के भन्छौँ पिरियड भन्छौँ, कतिवटा पिरियड थियो त्यो बेला भन? सातवटा पिरियड थियो है। ग्रुप कतिवटा थियो भन त? यस, यो तिमीले एसएलसीमा पढाएछ यस्तो कुराहरू पढायो होला? यस, ठिक छ, भेरी गुड। म चाहिँ तिमीहरूलाई होइन यसमा चाहिँ आज के पढाइदिन्छु भन्दाखेरि यो एटोमिक साइज के हो, आयनाइजेसनको एकदम सबसे गाह्रो पार्ट चाहिँ गराइदिन्छु कि, बाँकी त हिस्ट्रीवाला पार्टहरू। मलाई भने यो एस ब्लक इलिमेन्ट भने के बुझ्छौ? टोटल पिरियोडिक टेबलमा होइन चारवटा ब्लक हुन्छ कि, टोटल भन्छौँ एस ब्लक, अर्कोलाई भन्छौँ पी ब्लक, अर्कोलाई भन्छौँ डी ब्लक, अर्कोलाई हामी के भन्छौँ एस के अरे एफ ब्लक, एसपिडिएफ, यो चारवटा ब्लक हुन्छ, एस ब्लक, पी ब्लक, डी ब्लक, एफ ब्लक। के बुझ्छ एस ब्लक भने के हो? यस, भेरी गुड, भेरी गुड, एक्सलेन्ट। थाहा छ लास्ट इलेक्ट्रोन हेर के, यदि लास्ट इलेक्ट्रोन होइन एस सबसेलमा गइरहेछ भने, यदि लास्ट इलेक्ट्रोन एस सबसेलमा गयो भने जस्तोलाई हामी के भन्छौँ एस ब्लक भन्छौँ, यदि लास्ट इलेक्ट्रोन पी सबसेलमा गयो भने हामी के भन्छौँ पी ब्लक भन्छौँ, यदि लास्ट इलेक्ट्रोन डी सबसेलमा गयो भने हामी के भन्छौँ डी ब्लक, भेरी गुड, एक्सलेन्ट। त्यस्तै लास्ट इलेक्ट्रोन एफ सबसेलमा गयो भने हामी के भन्छौँ, अब सुन हामीले चाहिँ पेरियोडिक टेबलको होइन, ध्यान दिन्छौँ है, पेरियोडिक टेबलको सबै ग्रुपहरू सबै एलिमेन्टहरू हामीले चाहिँ याद गरिराख्नु पर्दैन, तर केही इम्पोर्टेन्ट छ कि जुन चाहिँ हामीलाई याद हुनुपर्छ है, जुन चाहिँ हामीलाई याद हुनुपर्छ। तिमीहरू चाहिँ के गर्नु भन्दाखेरि 1, 2, 30 याद गर्नु, तिमीहरू के गर्ने भन्दाखेरि 1, 2, 30 याद गर्नु पर्यो, किनभने यो पटक पटक हामीले चाहिँ युज गर्छौँ कि 1, 2, 30। मलाई भन्नु फर्स्ट पिरियडमा होइन कतिवटा एलिमेन्ट हुन्छ भने त, फर्स्ट पिरियडमा एलिमेन्ट कतिवटा? दुईवटा, हाइड्रोजन र हिलियम हुन्छ, भेरी गुड, एक्सलेन्ट। ल भन सेकेन्ड पिरियडमा कतिवटा एलिमेन्ट हुन्छ? सेकेन्ड पिरियडमा कतिवटा भन? आठवटा। सेकेन्ड पिरियडमा कति भन्छ? आठवटा। थर्ड पिरियडमा थाहा छ, त्यही भएर फर्स्ट पिरियडलाई हामी के भन्छौँ भेरी सर्ट पिरियड पनि भन्छौँ दुईवटा इलेक्ट्रोन भएको कारणले। थर्ड पिरियडमा कतिवटा भन? आठवटा। ल न, फोर र फाइभ पिरियडमा कतिवटा हुन्छ? फोर र फाइभमा, फोर र फाइभमा हुन्छ 18 वटा। सिक्स पिरियडमा कतिवटा हुन्छ भने सिक्समा, सिक्समा हुन्छ 32 वटा। सेभेनमा कतिवटा हुन्छ भने सेभेन भनेको, सेभेन्थ पिरियड भनेको इन्कम्प्लिट हो, सेभेन्थ पिरियड भने के भन? इन्कम्प्लिट हो, भेरी गुड। यो सब तिमीले बुक्सहरूबाट चाहिँ कतिबाट चाहिँ हेरेर पढ्न पनि मिल्छ कि होइन, यो हल्का हल्का तिमीलाई हिस्ट्री भनिदिइरहेको छु। त्यस पछाडि होइन थाहा छ, जहिले पनि होइन पिरियड जुन छ नि स्टार्ट हुन्छ है, किन इन्कम्प्लिट भनेको भन्दाखेरि त्यसमा अझ इलेक्ट्रोन भर्न बाँकी छ क्या, त्यही भएर त्यो इन्कम्प्लिट भन्यो कि, त्यसमा इलेक्ट्रोनहरू अझ भर्न बाँकी छ क्या। अब सुन, अर्को कुरो सुन है, अलवेज पिरियड एन्ड भयो होइन, त्यो एन्ड भएपछि जुन नयाँ पिरियड स्टार्ट हुन्छ नि, नयाँ पिरियड स्टार्ट हुँदाखेरि अलवेज सेल नम्बर के हुन्छ बढ्छ कि, मतलब नेक्स्ट इनर्जी लेभलबाट, नेक्स्ट इनर्जी लेभलबाट के हुन्छ त पिरियड स्टार्ट हुन्छ। जस्तो कि यहाँ फर्स्ट पिरियड भने के भन, हाइड्रोजन र हिलियम, फर्स्ट पिरियडमा, फर्स्ट पिरियड भनेको हाइड्रोजन र हिलियम हो, सेकेन्ड पिरियड भने के भन, लिथियम नियन,
लिथियम एलई होइन एलआई. थर्ड पिरियड के भन सोडियमबाट स्टार्ट हुन्छ आर्गनमा गएर एन्ड हुन्छ कि. होइन त्यसपछि भन फोर्थ पिरियड भन पोटासियम एन्ड कहाँ हुन्छ भन ओ यस क्रिप्टन. यो सब हामीले चाहिँ यो बुक्सहरूमा लेखा हुन्छ याद गर्नु है. अब सुन म चाहिँ मेन इम्पोर्टेन्ट कुरोमा आउँछु. यो एटोमिक साइज के हो, आयनाइजेसन पोटेन्सियल के हो, इलेक्ट्रोन एफिनिटी के हो र इलेक्ट्रोन नेगेटिभिटी के हो, त्यो पार्टमा आउँछ है. अब मलाई भन्नु त यो न्युक्लियस भयो, ध्यान दिनुहोस् न सबैजनालाई, यो न्युक्लियस भयो, यो न्युक्लियस भयो. न्युक्लियसमा कुन चार्ज हुन्छ भने पोजिटिभ चार्ज हुन्छ है. न्युक्लियसमा कुन चार्ज हुन्छ भने पोजिटिभ चार्ज. यो फर्स्ट सेल भयो, यो सेकेन्ड सेल भयो, यो थर्ड सेल भयो, यो फोर्थ सेल भयो. यहाँ एउटा इलेक्ट्रोन छ है. यहाँ चाहिँ अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोनलाई हामी के भन्छौँ, अक्सिडेसन भन्छौँ है. यहाँ यो चाहिँ होइन न्युक्लियस भयो, यो फर्स्ट सेल भयो, यो सेकेन्ड सेल भयो, यो थर्ड सेल भयो. यहाँ चाहिँ एउटा इलेक्ट्रोन छ. सबैजना बुझ्यो यो कुरो, एकदम खतरा कुरो छ यो. अब मलाई भन यो जुन हाम्रो पोजिटिभ चार्ज छ, यो पोजिटिभ चार्जले के गर्छ, यो इलेक्ट्रोनमाथि के गर्छ, पोजिटिभ निगेटिभको बिचमा के हुन्छ भने अट्र्याक्सन. सुन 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 सबैजना सुन, पोजिटिभ निगेटिभको बिचमा के हुन्छ भने अट्र्याक्सन हुन्छ कि. पोजिटिभ निगेटिभको बिचमा के हुन्छ, अट्र्याक्सन. निगेटिभ निगेटिभको बिचमा के हुन्छ भने रिपल्सन. सो यो जुन पोजिटिभ चार्ज छ नि, यो पोजिटिभ चार्ज हेर है सबैजना सुन, यो जुन पोजिटिभ चार्ज छ नि, यो पोजिटिभ चार्ज, यो पोजिटिभ चार्ज न्युक्लियसमा के हुन्छ, पोजिटिभ चार्ज हुन्छ बिकज अफ प्रोटोन कि न्युट्रोन, बिकज अफ प्रोटोन. यो इलेक्ट्रोनमाथि के लाउँछ त, अट्र्याक्सन लाउँछ कि. सो मलाई भन्नु कुन केसमा अट्र्याक्सन बढी छ, कुन केसमा अट्र्याक्सन बढी छ, फर्स्टमा कि सेकेन्डमा. जुन इलेक्ट्रोनमाथि अट्र्याक्सन कुन केसमा बढी छ, फर्स्ट कि सेकेन्ड. फर्स्ट, भेरी गुड. कहाँ फर्स्ट बढी, सेकेन्ड. सेकेन्ड किन सेकेन्डमा बढी भन त, नजिक छ नि त. किन भन, नजिक छ कि. सो नजिक भएपछि के हुन्छ, अट्र्याक्सन बढी हुन्छ. सो मलाई भन सेकेन्ड के अरे सेकेन्ड सिस्टम जुन छ नि हाम्रो, सेकेन्ड सिस्टम. सो सेकेन्ड सिस्टममा भएको प्रोटोनले भ्यालेन्स इलेक्ट्रोनमाथि के गर्छ, बडी फोर्सले तान्छ कि. मतलब मोर फोर्स अफ अट्र्याक्सन छ कि, मोर फोर्स अफ अट्र्याक्सन, जसको कारणले के हुन्छ, यो चाहिँ के हुन्छ त, खुम्चिन्छ कि. सो साइज के हुन्छ, सानो हुन्छ कि. मोर फोर्स अफ अट्र्याक्सन, जसको कारणले के हुन्छ, श्रिङ्क हुन्छ कि. बडी फोर्सले तान्यो भने के हुन्छ, श्रिङ्क हुन्छ. डिफिकल्ट टु लुज इलेक्ट्रोन, के लेखिरहेको. अब पर्खी पर्खी सब आउँछ भाइ, पर्ख्यो. अब मसँग जम्मा 1 घन्टा टाइम छ कि, 1 घन्टामा पिरियड टेबल पुरै पढाउनु, मलाई हल्का हल्का आइडिया दिनुपर्ने छ कि. यो बुझेन प्लिज, क्यान यु एक्सप्लेन. मैले बुझाएकै छैन, सुन, बुझाउनु त देऊ पहिला. सो हामीले के गर्नुपर्छ भन्दा, जुन न्युक्लियसमा चार्ज हुन्छ, न्युक्लियस चार्ज, न्युक्लियसको चार्जले इलेक्ट्रोनमाथि के लाउने, अट्र्याक्सन लाउने हो कि. नजिक छ भने मोर अट्र्याक्सन, टाढा छ भने के होला, लेस अट्र्याक्सन. सो मोर अट्र्याक्सन भनेको मोर श्रिङ्किङ, मोर अट्र्याक्सन भनेको के भन, मोर श्रिङ्किङ. मोर श्रिङ्किङ भनेको रेडियस अथवा साइज, साइज भन्नु रेडियस भन्नु एउटै कुरा हो, के हुन्छ त, कम हुन्छ कि. साइज के हुन्छ, कम हुन्छ. अब मलाई भन, यो रेडियस भनेको के हो थाहा छ, एटोमिक रेडियस भन्छ कि. यो रेडियस भनेको अथवा एटोमिक साइज भनेको के हो भन्दाखेरि, न्युक्लियसदेखि भ्यालेन्स इलेक्ट्रोनसम्मको डिस्टेन्स. यो त 10मा पढेको, अहिले 10मा पढाएको छैन, अहिले धेरै कुरा आउँछ कि, पर्खिउन. 10मा पढेको सर भनिरहेको छ, अहिले एकछिनमा थाहा पाइहाल्छौ कति कुरो 10मा पढाएछौ भन्ने कुरो. सुन, सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि, के अरे न्युक्लियस र इलेक्ट्रोन, लास्ट इलेक्ट्रोन, भ्यालेन्स इलेक्ट्रोनको डिस्टेन्स हुन्छ नि, त्यसैलाई हामी के भन्छौँ, एटोमिक रेडियस भन्छ. त्यसैलाई हामी के भन्छौँ, एटोमिक रेडियस. अब मलाई भन त, के अरे लिथियम भयो, सोडियम भयो, लिथियम भयो र सोडियम भयो, कसको एटोमिक रेडियस बढी होला, कसको साइज बढी होला. सो लिथियम भनेको सुन है, ल यो न्युक्लियस भयो, ध्यान दिएर सुन, त्यो न्युक्लियस भयो, यो फर्स्ट सेल हो, 1s2, यो के भन सेकेन्ड सेल हो. लिथियममा 3 इलेक्ट्रोन हुन्छ नि त, यहाँ फर्स्ट सेलमा 2 इलेक्ट्रोन भयो र 1 इलेक्ट्रोन भयो. सोडियममा भने यो सोडियमको न्युक्लियस भयो, यो फर्स्ट सेल, सेकेन्ड सेल, थर्ड सेल. ल्याउन फर्स्ट सेलमा इलेक्ट्रोन कतिवटा, एउटा, दुईवटा, तिनवटा, सरी दुईवटा इलेक्ट्रोन. सेकेन्ड सेलमा कतिवटा भने 8वटा, थर्डमा कतिवटा, एउटा. एकचोटि हेर त, के अरे लिथियम र सोडियमलाई एकचोटि कम्पेयर गर त. मलाई भन लिथियममा सेल कतिवटा, लिथियममा सेल कतिवटा, दुईवटा. हेर नि यहाँ,
इलेक्ट्रोन मतलब दुईटा सेलमा छ है के अरे सोडियममा सेल कतिवटा सोडियममा सेल कति तिनवटा सो तिमीले के देखिरहेछ न्युक्लियसदेखि यो के रहेछ डिस्टेन्स बढी न्युक्लियसदेखि यो डिस्टेन्स के रहेछ बढी यो के रहेछ भने कम कम छ नि त सेल नम्बर नै बढी भयो नि सो तिमी जहिले पनि ग्रुपमा माथिबाट तल आउँदाखेरि ध्यान दिएछौ न मेरो कुरो ग्रुपमा होइन माथिबाट तल आउँदाखेरि अलवेज के हुन्छ सेल नम्बर बढ्छ के सेल नम्बर के हुन्छ बढ्दै जान्छ के सेल नम्बर बढ्दै जान्छ जसको कारणले के हुन्छ साइज पनि के हुन्छ बढ्दै जान्छ कि फेरि भन माथिबाट तल आउँदाखेरि माथिबाट तल आउँदाखेरि के हुन्छ साइज साइज के हुन्छ बढ्छ किन साइज किन बढ्छ भन माथिबाट तल आउँदाखेरि साइज बढ्छ किन रिजन भन थाहा छ माथिबाट तल आउँदै साइज बढ्छ बिकज सेल नम्बर बढिरहेछ कि सेल नम्बर बढिरहेछ है अब तिमीहरूले होइन यो एस ब्लक भन्दाखेरि एस ब्लकमा होइन दुईटा ग्रुप हुन्छ कुन कुन ग्रुप हुन्छ भने त सिएलएलसेल होइन एसएचइएलएल सेल है भाइ कोल कसले सिएलएलसेल लेखिरहेछ बायोलोजीको सेल एसएचइएलएल सेल सेल भनेको इनर्जी लेभल अर्बिट ल भन एस ब्लक भन्दाखेरि फर्स्ट ए हुन्छ अर्को के हुन्छ सेकेन्ड ए हुन्छ यो ग्रुप है यो टप टु बटम भन्छ यसलाई यसलाई के हुन्छ टप टु बटम फर्स्ट ए हुन्छ सेकेन्ड ए हुन्छ डु यु नो द एलिमेन्ट अफ फर्स्ट ए फर्स्ट ए को एलिमेन्ट थाहा छ फर्स्ट ए को एलिमेन्ट के होला हाइड्रोजन लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम फ्रान्सियम हाइड्रोजन लिथियम सोडियम पोटासियम यस सो हेर यो हाइड्रोजन हो यो लिथियम हो यो सोडियम हो यो पोटासियम हो यो रुबिडियम हो यो सिजियम हो र यो फ्रान्सियम हो यसैलाई अब सुन यो त भयो फर्स्ट ए को एलिमेन्ट तर अल्कली मेटल भन्यो भने सुन है ध्यान सुन फेरि अल्कली मेटल भयो भने हाइड्रोजन हुन्न यतिलाई हामी के भन्छौँ अल्कली मेटल भन्छौँ दिस इज नोन एज अल्कली मेटल हाइड्रोजन हुन्न हाइड्रोजन इज नट अल्कली मेटल अल्कली मेटल भन्यो भने अल्कली मेटल भन्यो भने लिथियमबाट स्टार्ट गर्ने हो फर्स्ट ए ग्रुप एलिमेन्ट भन्यो भने हाइड्रोजनबाट स्टार्ट गर्ने हो कि बुझिरहेको छु अल्कली मेटल भन्दाखेरि लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम फ्रान्सियम यसरी याद गर्ने गरे हुन्छ नि लिनाको रुबी से फ्रेन्डसिप हो गया यसरी याद गर्नु पर्यो होला लिनाको रुबी से फ्रेन्डसिप हो गया लिनाको रुबी से हेर न लिना लिनाको रुबी से फ्रेन्डसिप हो गया यो तरिका हो याद गर्ने यो सबैलाई थाहा हुन्छ यो तरिका दुई चारजना बाहेक है चल भन लिनाको रुबी से फ्रेन्डसिप हो गया यो भनेको टप टु बटम हो यो के भन टप टु बटम हो यो के भन टप टु बटम हो लिनाको रुबी से फ्रेन्डसिप हो गया अब मलाई भन टप टु बटम जाँदाखेरि होइन टप टु बटम जाँदाखेरि तिमीले के बुझिरहेछौ सेल बढिरहेछ एउटा सेल बढिरहेछ है टप टु बटम जाँदाखेरि के भइरहेछ भने सेल नम्बर नै बढिरहेछ सेल नम्बर बढ्नु भनेको के हो भन सेल नम्बर बढ्नु भनेको के हो सेल नम्बर बढ्नु भनेको के हो भन साइज बढ्नु हो सेल नम्बर बढ्नु भनेको के हो भन साइज बढ्नु हो सो मलाई भन टप टु बटम के होला साइज इन्क्रिजेस टप टु बटम के होला साइज इन्क्रिजेस एन्ड यु मस्ट नो द एलिमेन्ट यो एलिमेन्ट तिमीलाई थाहा हुनुपर्छ अब कहिले काहीँ तिमीलाई क्वेसन के सोधिदिन्छ भन्दाखेरि तिमीलाई क्वेसन के सोधिदिन्छ भन्दाखेरि पोटासियम दिन्छ सोडियम दिन्छ सिजियम दिन्छ अनि तिमीलाई के दिन्छ भन्दाखेरि रुबिडियम दिन्छ विच अफ द फलोइङ एलिमेन्ट अथवा मेटल हेज हाइएस्ट साइज साइज भनिदिनु पर्यो अब तिमीले साइजको अर्डर भनिदिनु पर्यो अब तिमीले के भन्नु पर्यो भने साइजको अर्डर भन्नु पर्यो साइजको अर्डर भन्नु पर्यो ल भने के होला सो हामीलाई के थाहा छ टप टु बटम के हुन्छ टप टु बटम के हुन्छ भने इन्क्रिजेस अब हेर त्यस्तै हामीलाई सेकेन्ड ए को थाहा हुनु पर्यो है फर्स्ट ए सेकेन्ड ए सेकेन्ड एलिमेन्ट भन बेरिलियम म्याग्नेसियम क्याल्सियम स्ट्रोन्सियम बेरियम रेडियम यो दुइटैलाई हामी के भन्छौँ एस ब्लक भन्छौँ यो दुइटैलाई हामी के भन्छौँ एस ब्लक बेरिलियम के फुल फर्म लेखिर यो फुल फर्म लेखिराख्नुपर्छ र पर्दैन होला बेरिलियम म्याग्नेसियम क्याल्सियम स्ट्रोन्सियम बेरियम रेडियम एउटा लेखिरहेछ बेटा माँगे कार स्कुटर बापराज यसलाई यसरी याद गर ठिकै हो बेटा माँगे कार स्कुटर बाप राजी भनेर यो त धेरै पपुलर हो कि सबैलाई थाहा हुन्छ ऊ त्यहाँ म्यासेजमा पनि लेखिरहेछ दुई चारजना केटाहरूले अब याद गर्ने त अनि जसरी भने याद गर्ने हो के याद गर्ने हेर बेटा माँगे कार स्कुटर
बाप राजी. यदि तुम्हें इंटरनेट में जहां पाऊँ यह फर्मुला जो मैंने भाग फर्मुला तुम्हें जहां पाऊँ जो जम्मे था हो यह फर्मुला ल. सो फिर यह सब एस ब्लक हो. सो अहिलेसम्म हामीले के बुझ्यौँ भन्दाखेरि टप टु बटम जाँदाखेरि टप टु बटम जा फेरि भन टप टु बटम जाँदाखेरि के हुन्छ साइज के हुन्छ इन्क्रिजेज रिजन के भन्ने हो टप टु बटम जाँदाखेरि साइज इन्क्रिजेज रिजन भन के सेल बढिरहेछ के एक्स्ट्रा सेल बढिरहेछ. अब सुन यो भनेको फर्स्ट पिरियड सेकेन्ड पिरियडको एलिमेन्ट भन मलाई सेकेन्ड पिरियडको एलिमेन्ट भन सेकेन्ड पिरियड के भन लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन. ध्यान दिन्छु न मेरो कुरो ल भने यहाँ चाहिँ न्युक्लियसमा कतिवटा चार्ज लिथियममा चार्ज कतिवटा न्युक्लियसमा चार्ज कतिवटा भन कहाँ एउटा चार्ज हुन्छ यार हाइड्रोजन हिलियम लिथियम तिनवटा चार्ज भएन प्रोटोन तिनवटा भएपछि तिनवटा चार्ज भएन ल भने बेरिलियममा चार्ज कतिवटा भन चारवटा बोरोनमा चार्ज कतिवटा बुरुनमा चार्ज कतिवटा पाँचवटा हो फाइभ सिक्स सेभेन एट नाइन टेन. मलाई भन पिरियडमा होइन लेफ्ट टु राइट जाँदाखेरि पिरियडमा लेफ्ट टु राइट जाँदाखेरि साइज इन्क्रिज हुन्छ कि हुँदैन पिरियडमा लेफ्ट टु राइट जाँदाखेरि साइज इन्क्रिज पिरियडमा लेफ्ट टु राइट जाँदाखेरि साइज इन्क्रिज हुन्छ कि हुँदैन. मलाई भन पिरियडमा लेफ्ट टु राइट जाँदाखेरि ध्यान दिन्छु है पिरियडमा लेफ्ट टु राइट जाँदाखेरि पिरियडमा लेफ्ट टु राइट जाँदाखेरि एकछिन अहिले तिमीलाई सब यो पढेकै कुरा आइरहेको छ एकछिनमा गाह्रो गाह्रो आउँछ कि ना त्यो तिमीहरू कस्तो सजिलो क्वेसन पढाउला जस्तो लागिरहेको होला एकछिनमा आइहाल्छ नि गाह्रो ना त्यो के अरे लेफ्ट टु राइट पिरियडमा जाँदाखेरि होइन के अरे सेल बढिरहेछ कि छैन भन त सेल लेफ्ट टु राइट जाँदाखेरि सेल बढिरहेछ कि छैन छैन हेर त एकचोटि बोरोनको कन्फिग्रेसन गर त बोरोनको कन्फिग्रेसन वान एस टू टू एस टू टू पी के होला बोरोन भन वान एस टू एस टुपी टुपी वान टुपी वान. सो यो यो भनेको सेकेन्ड सेल त हो नि सेकेन्ड सेल हो त्यस्तै मलाई भनौँ नाइट्रोजन भन त नाइट्रोजन भन त नाइट्रोजन के होला नाइट्रोजन कन्फिग्रेसन गर वान एस टू टू एस टू टुपी थ्री यहाँ पनि के रहेछ सेकेन्ड सेल यहाँ पनि के रहेछ भने सेकेन्ड सेल. सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि लेफ्ट टु राइट पिरियडमा जाँदाखेरि होइन लेफ्ट टु राइट पिरियडमा जाँदाखेरि के हुन्छ के लेखिरहेछ लेफ्ट टु राइट पिरियडमा जाँदाखेरि सेल नम्बर बढिरहेको छैन सेल कन्स्ट्यान्ट सेल के रहेछ हेर न सेल नम्बर के रहेछ कन्स्ट्यान्ट तर न्युक्लियसमा चार्ज के भइरहेछ बढिरहेछ न्युक्लियसमा चार्ज के भइरहेछ बढिरहेछ. अब मलाई भन न्युक्लियसमा चार्ज बढ्यो भने त्यो इलेक्ट्रोनमाथि अट्र्याक्सन के हुन्छ बढी हुन्छ कि यहाँ र यहाँ र सुन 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 सो हामीले के बुझिरहेछौँ भन्दाखेरि लेफ्ट टु राइट पिरियडमा जाँदाखेरि सेल सेल के रहेछ कन्स्ट्यान्ट सेल चाहिँ कन्स्ट्यान्ट हो सेल चाहिँ के रहेछ भने कन्स्ट्यान्ट तर सेल चाहिँ के रहेछ भने कन्स्ट्यान्ट तर न्युक्लियसमा चार्ज के भइरहेछ वान युनिटले बढिरहेछ चार्ज के भइरहेछ भन्दाखेरि वान युनिटले के भइरहेछ बढिरहेछ कि लेफ्ट टु राइट जाँदाखेरि वान युनिटले चार्ज बढिरहेछ र न्युक्लियसमा चार्ज बढ्यो भने भ्यालेन्स सेलमा के हुन्छ मोर अट्र्याक्सन हुन्छ कि मलाई भने मोर अट्र्याक्सन भयो भने साइज के हुन्छ डिक्रिज हुन्छ कि मोर अट्र्याक्सन मोर श्रिङ्किङ अफ के अरे साइज के साइज के हुन्छ डिक्रिज हुन्छ. सो यो यो दुइटा कुरालाई चाहिँ हामी यसरी बुझ्दा हुन्छ कि यो दुइटालाई हामी के बुझौँ लेफ्ट टु राइट पिरियडमा लेफ्ट टु राइट पिरियडमा जाँदाखेरि साइज के हुन्छ एटोमिक साइज के हुन्छ डिक्रिजेज टप टु बटम साइज के हुन्छ इन्क्रिजेज ल भने यति पार्ट बुझ्नु मैले अहिलेसम्म बुझाएको यति हो मैले अहिलेसम्म बुझाएको तिमीलाई यति हो. फेरि भन लेफ्ट टु राइट जाँदाखेरि साइज के होला लेफ्ट टु राइट जाँदाखेरि साइज के होला डिक्रिजेस किन अब कहाँ कन्स्ट्यान्ट हुन्छ लेफ्ट टु राइट जाँदाखेरि के अरे सेल पो कन्स्ट्यान्ट हुन्छ तर साइज डिक्रिज हुन्छ साइज किन डिक्रिज हुन्छ न्युक्लियसमा चार्ज बढिरहेछ न्युक्लियसमा चार्ज बढ्यो भने मोर फोर्स अफ अट्र्याक्सन हुन्छ कि यस. सो लेफ्ट टु राइट जाँदाखेरि चार्ज वान युनिटले बढिरहेछ कि वान युनिटले के भइरहेछ चार्ज बढिरहेछ भने मोर फोर्स अफ अट्र्याक्सन सो मोर श्रिङ्किङ अफ साइज ल टप टु बटम जाँदाखेरि टप टु बटम जाँदाखेरि टेल मी टप टु बटम जाँदाखेरि के होला टप टु बटम जाँदाखेरि के हुन्छ भन यस टप टु बटम जाँदाखेरि साइज इन्क्रिजेज रिजन के भन्छ होला वाट इज द रिजन रिजन के भन्छ होला यस भेरी गुड एक्सलेन्ट न्यू सेल एड भइरहेछ कि
न्यू सेल के भइरहेछ एड भइरहेछ त्यही भएर साइज इन्क्रिज भयो. अब सुन, एउटा हुन्छ आइसो इलेक्ट्रोनिक स्पेसिज. आइसो इलेक्ट्रोनिक स्पेसिज भने के हो न? आइसो इलेक्ट्रोनिक स्पेसिज भने के हो? वाट डु मिन बाई आइसो इलेक्ट्रोनिक स्पेसिज? भनेको सेम नम्बर अफ इलेक्ट्रोन. इलेक्ट्रोनको नम्बर के हुनु पर्यो? सेम हुनु पर्यो. अब हाम्रो एक्जाममा क्वेसन के सोधिन्छ भन्दाखेरि, ध्यान दिन्छौ नि अब तिमीहरू, अब हाम्रो एक्जाममा क्वेसन के सोधिन्छ भन्दाखेरि, म दुईवटा लिइरहेको छु एटम होइन, दुईवटा आयन लिइरहेको छु, एनए प्लस र एमजी प्लस प्लस. एनए प्लस र एमजी प्लस प्लस, ल भन, यो सिस्टममा इलेक्ट्रोन कतिवटा? यो सिस्टममा इलेक्ट्रोन कतिवटा? दसवटा इलेक्ट्रोन, टेन इलेक्ट्रोन. मलाई भन, यो सिस्टममा इलेक्ट्रोन कतिवटा? टेन इलेक्ट्रोन. यस्तो सिस्टमलाई के भन्छौँ? आइसो इलेक्ट्रोनिक स्पिसिज. मलाई भन त, यहाँ एफ माइनस, एफ माइनस, एफ माइनसमा इलेक्ट्रोन कतिवटा? एफ माइनसमा इलेक्ट्रोन कतिवटा? फ्लोरिन भनेको नाइन हुन्छ, एउटा इलेक्ट्रोन एड भयो, टेन इलेक्ट्रोन. एफ माइनस इलेक्ट्रोन तिनवटा. सो यस्तोलाई हामी के भन्छौँ? आइसो इलेक्ट्रोनिक स्पिसिज भन्छौँ. फेरि भन, यस्तोलाई हामी के भन्छौँ? आइसो इलेक्ट्रोनिक स्पिसिज. के भन्यो भन? आइसो इलेक्ट्रोनिक स्पिसिज. अब मलाई भन त, यो म एबिसी दिइरहेको छु होइन, दिस इज ए, दिस इज बी, दिस इज सी. कसको साइज बढी? कसको साइज बढी? यति हेर त, मलाई भन त, यहाँ टेन इलेक्ट्रोन बुझाइ, यो कुरालाई बुझाएँ, त्यसपछि मैले ट्रिक सिकाउँछु, टेन्सन नै. पहिला म बुझाउन ट्राई गर्छु र मलाई थाहा छ म बुझाउन सफल हुन्न होइन, म बुझाउन सफल हुन्न, तिमीहरू बुझ्दैनौ, त्यसपछि म एउटा ट्रिक सिकाउँछु, ठ्याक्कै बुझिहाल्छु कि. मलाई भन त, फ्लोरिनको, फ्लोरिनमा चार्ज कतिवटा? फ्लोरिनको के अरे न्युक्लियसमा चार्ज कतिवटा? एउटा लेखिरहेको छ हाउ टु अन्डरस्ट्यान्ड आइसो इलेक्ट्रोनिक स्पेसिज भनेर. अब भर्खरै मैले भने होइन, यो इलेक्ट्रोन नम्बर अफ इलेक्ट्रोन के हुनु पर्यो? सेम हुनु पर्यो कि. मलाई भन, फ्लोरिनमा चार्ज कतिवटा? नौवटा. सुन है, फ्लोरिनको न्युक्लियसमा चार्ज कतिवटा? नौवटा, नाइन प्रोटोन. सो नाइन चार्ज, नाइन पोजिटिभ चार्ज. ल भन, सोडियमको न्युक्लियसमा पोजिटिभ चार्ज कतिवटा? दसवटा, दसवटा. म्याग्नेसियममा कतिवटा भन? सरी, सोडियम एघारवटा हुन्छ, म्याग्नेसियममा कतिवटा भन? बाह्रवटा. म्याग्नेसियम बाह्रवटा हो. ध्यान दिएर सुन, फ्लोरिनमा के भइरहेछ भन्दा कि, नौवटा प्रोटोनले दसवटा इलेक्ट्रोनलाई आफूतिर तानिरहेछ कि, नाइन प्रोटोनले टेन इलेक्ट्रोनलाई आफूतिर तानिरहेछ है. सोडियममा होइन, एघारवटा प्रोटोनले, एघारवटा प्रोटोनले दसवटा इलेक्ट्रोनलाई आफूतिर तानिरहेछ है. मलाई भनौँ, म्याग्नेसियममा बाह्रवटा प्रोटोन, ट्वेल्भ प्रोटोनले टेन इलेक्ट्रोनलाई तानिरहेछ. सो इलेक्ट्रोनको नम्बर त कन्स्ट्यान्ट भयो. इलेक्ट्रोनको नम्बर के रहेछ भने कन्स्ट्यान्ट हो कि भन? अब मलाई भन, नाइन इलेक्ट्रोन, सरी, नाइन प्रोटोन, इलेभेन प्रोटोन, ट्वेल्भ प्रोटोन, कसले बढी फोर्स लाउँछ होला? कसले बढी फोर्सले आफूतिर तान्छ होला भन त? यस, म्याग्नेसियम. यसले चाहिँ बढी फोर्सले तान्छ होला. किन, किन बढी फोर्सले तान्छ होला? किन बढी फोर्सले तान्छ होला? किनभने म्याग्नेसियमको न्युक्लियसमा चार्ज कतिवटा छ त? बाह्रवटा, ट्वेल्भ पोजिटिभ चार्ज छ कि, त्यही भएर चाहिँ बढी चार्ज. इज भेरी गुड. सो मोर, मोर चार्ज, सो मोर फोर्स अफ अट्र्याक्सन, मोर फोर्स अफ अट्र्याक्सन, मोर सृङ्किङ. यसरी बुझ्न गाह्रो लाग्यो भने, यसरी बुझ्न गाह्रो लाग्यो भने, ट्रिक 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 ट्रिक, एटोमिक इन केस अफ आइसो इलेक्ट्रोनिक, इन केस अफ आइसो इलेक्ट्रोनिक है यो, फेरि अरूमा होइन, इन केस अफ आइसो इलेक्ट्रोनिक स्पेसिज होइन, इन केस अफ आइसो इलेक्ट्रोनिक स्पेसिज, एटोमिक साइज इन्भर्सली प्रोपोर्सनल टु, एटोमिक साइज इन्भर्सली प्रोपोर्सनल टु एटोमिक नम्बर भयो. ट्रिक भयो, सक्यो, यति हो. एटोमिक साइज इन्भर्सली प्रोपोर्सनल टु एटोमिक नम्बर. तर यो ट्रिक के को लागि काम लाग्छ भने, बक्लोलहरू भने, यो ट्रिक कतिखेर काम लाग्छ भने, यो ट्रिक भनेको कतिखेर काम लाग्छ? आइसो इलेक्ट्रोनिक स्पिसिजको लागि मात्रै. फेरि सोचिरहेको, यो आइसो इलेक्ट्रोनिक भर्खरै भन्नुभएको थियो, के हो यो? सुन, आइसो इलेक्ट्रोनिक स्पिसिज भनेको, आइसो इलेक्ट्रोनिक स्पिसिज भनेको सेम नम्बर अफ इलेक्ट्रोन. थाहा छ, पोजिटिभ चार्ज भयो भने इलेक्ट्रोन घटाउने हो, नेगेटिभ चार्ज भयो भने इलेक्ट्रोन जोड्ने हो. अब मलाई तिमीलाई फास्ट भनिहाल, म सोधिहाल्छु, कहाँ छोड्छ नि तिमीहरूलाई पर्ख्यो. ल, मलाई भन्नु पर्यो है, एन माइनस थ्री, ओ माइनस टू, एफ माइनस, सोडियम प्लस. मलाई भन, यो चारवटा जुन मैले स्पिसिज दिएको छु नि तिमीहरूलाई, चारवटा स्पिसिज दिएको छु नि, यो चारवटा स्पिसिज भनेको आइसो इलेक्ट्रोनिक हो कि होइन? फास्ट, यो चारवटा स्पिसिज भनेको आइसो इलेक्ट्रोनिक हो कि होइन?
तिमी त खतरा छौ तिमीहरूलाई, तिमी त 11 क्लासमा गएपछि त 4 दिन्छ होला यार, होइन अरे अब कोहरै होइन भन्ने मान्छे। अरे यहाँ हेर त 10 इलेक्ट्रोन, ठिक छ, 10 इलेक्ट्रोन, 10 इलेक्ट्रोन। अब मलाई भन्नु त साइज कसको बढी होला, यो चारवटामा साइज कसको बढी होला, सबसे बढी साइज कसको होला? पर्खियो है, म त्यहाँ एकजनालाई भन्छु ह्यान्ड रेज गरेर ल, मलाई इन्ट्रेक्सन भएन भने पढाउनु रमाइलो लाग्दैन कि, सो इन्ट्रेक्सन चाहिँ तिमी आज गएर घरमा गएर क्वेसन गर्नु साइजको, एटोमिक साइजको कहीँ केही प्रब्लम हुँदैन कि, मेडिकलसम्मको क्वेसन गर्छु, यो एसएलसी पछिवाला क्वेसन है कि, मेडिकलसम्मको क्वेसन भन्दैछु म। पर्खियो ल, ह्यान्ड रेज कसले ह्यान्ड रेज, हृदम पोखरेललाई म अनम्युट कता गएँ यार, हृदमलाई चाहिँ अनम्युट गर्छु, तिमी बोल ल, तिमीले चाहिँ ह्यान्ड रेज गरेका छौ, हृदम हृदम हो ल, मलाई यो सुन्नुहोस् न, मलाई एउटा कुरा, कहाँबाट हो तिमी भन त, कुन ठाउँबाट हो? विराट, त्यहाँ लकडाउन छ होइन अहिले? सुन, मैले चाहिँ के भन्न खोजिरहेको छु भने, यो चारवटा जुन स्पेसिस मैले दिएको छु नि, यो भन पहिला मलाई यो भन, यो आइसो इलेक्ट्रोनिक हो कि होइन? यस, 10 इलेक्ट्रोन, ठिक छ। अब तिमीलाई क्वेसन के सोध्यो भन्दाखेरि, यो चारवटामा, यो चारवटामा होइन, साइज कसको बढी? सोडियम। सोडियम कसरी सोडियम हुन्छ? मैले भर्खरै के भनेको थिएँ, इन त्यही यही सानसानो गल्ती हुन्छ, इनकेस अफ आइसो इलेक्ट्रोनिक स्पिसिज, आइसो इलेक्ट्रोनिक स्पिसमा साइज इन्भर्सली प्रोपोर्सनल टु एटोमिक नम्बर भने होइन, साइज इन्भर्सली प्रोपोर्सनल टु एटोमिक नम्बर भने होइन, मैले भर्खरै मलाई भन, एटोमिक नम्बर नाइट्रोजन कति हुन्छ? 7 हुन्छ, 7 हुन्छ। अक्सिजन कति हुन्छ भने 8 हुन्छ, अक्सिजन कति हुन्छ? 8 हुन्छ। फ्लोरिन कति हुन्छ भने 9 हुन्छ, 9। र सोडियम कति हुन्छ भने, सोडियम कति हुन्छ? 11 हुन्छ एटोमिक नम्बर। सो इन केस अफ आइसो इलेक्ट्रोनिक स्पिसिज होइन, साइज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ? एटोमिक नम्बर, साइज इन्भर्सली प्रोपोर्सनल टु एटोमिक नम्बर। सो सबसे कम एटोमिक नम्बर कसको रहेछ भने, नाइट्रोजनको, सो नाइट्रोजन एन माइनस 3 को साइज हो, यो बढी भयो नि त। त्यसपछि के होला थाहा छ, ओ माइनस 2 होला, त्यसपछि के होला, एफ माइनस होला, एन्ड फाइनल्ली फाइनली के होला, एनए प्लस होला। हेर यसरी पनि मैले अघि बुझाएको थिएँ नि तिमीलाई, यसरी हेर, यो चाहिँ किनभने किन, ओ यस, इन केस अफ आइसो इलेक्ट्रोनिक स्पिसिसको केसमा यो यो यसरी गर्ने हो कि, किनभने लजिक बुझ न, लजिक हेर त, यो सबै सिस्टममा 10 इलेक्ट्रोन, ठिक छ। नाइट्रोजनमा भन, प्रोटोनमा कतिवटा चार्ज, न्युक्लियसमा कतिवटा चार्ज रहेछ भने, 7 चार्ज, 7 प्रोटोन, 7 चार्ज। सो मलाई भन, 7 प्रोटोनले 10 इलेक्ट्रोनले आफूतिर तान्नु, र 11 प्रोटोनले 10 इलेक्ट्रोनले आफूतिर तान्नु, कुन केसमा फोर्स अफ अट्र्याक्सन बढी होला? कुन केसमा फोर्स अफ अट्र्याक्सन बढी होला? 11 इलेक्ट्रोनले, के अरे, 10 इलेक्ट्रोन, 11 प्रोटोनले 10 इलेक्ट्रोनले आफूतिर तान्दाखेरि मोर फोर्स अफ अट्र्याक्सन हुन्छ, सो मोर स्रिङ्किङ अफ चार्ज हुन्छ कि। त्यसैलाई मैले एउटा फर्मुला बनाइदिएको छु, सिम्पल, टेन्सनै भएन, साइज inversely proportional atomic number in case of isoelectronic species. ल एउटा अर्को क्वेसन सबैजना गरिहाल, ल सबैजना गर, सबैजना क्वेसन गरेर ल, फास्ट भन, एनए प्लस एमजी प्लस 2 एएल प्लस 3, फटाफट भन, फटाफट भन, साइजको अर्डर भन, यस, भेरी गुड। यहाँ र यो सब आइसो इलेक्ट्रोनिक स्पिसिज हो, किनभने यहाँ 10 इलेक्ट्रोन, यहाँ चाहिँ 10 इलेक्ट्रोन, यहाँ पनि 10 इलेक्ट्रोन, ठिक छ। अब हामी के हेर्छ, एटोमिक नम्बर, यो के हो थाहा छ, 11, यो के हो थाहा छ, 12, यो के भन, 13, 13 इलेक्ट्रोनिक नम्बर, सरी एटोमिक नम्बर, यो सब के हो थाहा छ, एटोमिक नम्बर। र हामीलाई के थाहा छ भने, साइज इन्भर्सली प्रोपोर्सनल टु एटोमिक नम्बर, लेस एटोमिक नम्बर मोर साइज। सो अर्डर के होला भन, अर्डर के होला भन, एनए प्लस MG प्लस 2 AL प्लस 3, यो अर्डर हो। अब एउटा एकदम राम्रो क्वेसन दिउँ, तिम्रो ट्राई गर है, म त बिगारिहाल्छु, मलाई थाहा छ, त्यही पनि ट्राई गर है।
तिमीले के भन्नु पर्यो भन्दाखेरि मलाई साइजको अर्डर भन्नु पर्यो है, मलाई साइजको अर्डर भन्नु ल, साइजको अर्डर भन पी माइनस थ्री, एस माइनस टू, सिएल माइनस वान, साइजको अर्डर भन्नु पर्यो, के प्लस सिए प्लस टू पनि, यो पाँचवटाको मलाई के भन्नु पर्यो, साइजको अर्डर भन्नु पर्यो है। थाहा छ यो भनेको थर्ड पिरियडको एलिमेन्ट हो, म थर्ड पिरियडको एलिमेन्ट लेखिदिइरहेको छु है, थर्ड र फोर्थ पिरियड पनि छ यसमा, पहिला हामीले पत्ता लाउनु पर्यो कि यो आइसो इलेक्ट्रोनिक हो कि होइन। मलाई फस्फरस कति हुन्छ भने फस्फरसको, फस्फरस कति हुन्छ भने 15 हुन्छ, एटोमिक नम्बर 15 हुन्छ नि, तिनवटा इलेक्ट्रोन एड गर 18। सल्फर भनेको कति हुन्छ भने सल्फर भनेको 16 हुन्छ एटोमिक नम्बर, दुईवटा इलेक्ट्रोन एड गर 18 इलेक्ट्रोन। क्लोरिन भनेको 17 एटोमिक नम्बर, एउटा इलेक्ट्रोन एड गर, यो पनि 18। यो पनि के हुन्छ थाहा छ, 19 एउटा गयो, एउटा गयो भनेपछि 18 इलेक्ट्रोन। 20 एउटा गयो सर, 20 दुईवटा गयो 18 इलेक्ट्रोन। सो दिस दिज आर द इलेक्ट्रोन नम्बर, यो सब इलेक्ट्रोन नम्बर हो, इलेक्ट्रोन नम्बर हो, के भन इलेक्ट्रोन नम्बर, फेरि भन के भन इलेक्ट्रोन नम्बर। सो मलाई भन यो भनेको आइसो इलेक्ट्रोनिक हो कि होइन, सो दे अल आर आइसो इलेक्ट्रोनिक। मैले भर्खरै बनाएको थिएँ आइसो इलेक्ट्रोनिक स्पेसिसमा हामी के हेर्ने हो, आइसो इलेक्ट्रोनिक स्पेसिसमा के हेर्ने, एटोमिक नम्बर हेर, मोर एटोमिक नम्बर लेस साइज, लेस एटोमिक नम्बर मोर साइज। सब हेर त, यो फस्फोरसको कति हुन्छ भने 15 एटोमिक नम्बर, 15, 16, 17, 18, कसरी के कहाँ के भइरहेको छ हेर त, होइन यो 19 हो, यो 19, यो के भन 20। सो अर्डर साइजको अर्डर के होला भने, साइजको अर्डर के होला, यही अर्डर होला, टक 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 यही अर्डर होला। यस, मैले अर्डरमै दिएको छु कि, मैले तिमीलाई अर्डरमै दिएको छु। अब अर्को कुरो सुन, कुनै पनि चार्ज, कुनै पनि सिस्टममा है, कुनै पनि सिस्टममा होइन, पोजिटिभ चार्ज बढ्दै गयो भने साइज घट्दै जान्छ। कुनै पनि एटममा, त्यो पर्टिकुलर एटममा है, जस्तो कि एक्स एटम छ है, यो एक्स एटम छ, यो न्युट्रल हो अहिले, यहाँ मैले पोजिटिभ चार्ज एउटा हालिदिएँ, यहाँ मैले पोजिटिभ चार्ज दुईवटा हालिदिएँ, यहाँ मैले नेगेटिभ चार्ज एउटा हालिदिएँ, नेगेटिभ चार्ज मैले दुईवटा हालिदिएँ। सुन है सुन, एउटा पर्टिकुलर एटममा, यो यो ट्रिकबाट पनि धेरै क्वेसन तिमीहरूको बनिहाल्छ है, एउटा पर्टिकुलर एटममा, सेम एटममा है, पोजिटिभ चार्ज बढ्दै गयो भने साइज के हुन्छ, बढ्दै जान्छ। किनभने पोजिटिभ चार्ज बढ्यो भने इलेक्ट्रोन घट्छ के, इलेक्ट्रोन घट्ने भयो नि त, पोजिटिभ चार्ज बढ्नु भनेको इलेक्ट्रोन घट्नु हो, तर न्युक्लियसमा चार्ज त उहिरहन्छ। सो मलाई भन त, के अरे, यो मलाई लजिकली आन्सर भन है, 10 प्रोटोनले 9 इलेक्ट्रोनलाई आफूतिर तान्नु, र 10 प्रोटोनले 7 इलेक्ट्रोनलाई आफूतिर तान्नु, कुन केसमा फोर्स अफ अट्र्याक्सन बढी हुन्छ, कुन केसमा फोर्स अफ अट्र्याक्सन बढी हुन्छ भने त, 10 प्रोटोनले 9 इलेक्ट्रोनलाई आफूतिर तान्नु, 10 प्रोटोनले 9 इलेक्ट्रोनलाई आफूतिर तान्नु, र 10 प्रोटोनले 7 इलेक्ट्रोनलाई आफूतिर तान्नु, किन कुन केसमा अट्र्याक्सन बढी हुन्छ भने त, यस सबैले राइट, यस, किन यहाँ लेस नम्बर अफ इलेक्ट्रोन बडी फोर्सले तान्छ कि, बडी फोर्सले तान्छ, सो मोर सिङ्किङ अफ साइज हुन्छ कि। सो त्यही यही फन्डामेन्टलबाट यो क्वेसन डिल हुन्छ। सो मलाई भन, कुनै एउटा एटममा होइन, कुनै एउटा एटममा पोजिटिभ चार्ज बढ्दै गयो भने, कुनै एउटा एटममा पोजिटिभ चार्ज बढ्दै गयो भने के हुन्छ, साइज घट्दै जान्छ, नेगेटिभ चार्ज बढ्यो भने साइज बढ्दै जान्छ। त्यो पर्टिकुलर एटमको बारेमा भनिरहेको छु। यो एकचोटि मेडिकल इन्ट्रान्समा क्वेसन आएको थियो, मेडिकल इन्ट्रान्समा ल्याएर आयोडिन प्लस आयोडिन माइनस, यो ए हो, यो बी हो, यो सी हो, ए हो, बी हो, सी हो, मलाई साइज गरेर भन, आयोडिन प्लस आयोडिन माइनस, साइज गरेर भन फास्ट, मलाई साइज गरेर भनिहाल, मलाई भन साइज गरेर भन, यस, भेरी गुड, सब खतरा छ तिमीहरू ल, आयोडिन नेगेटिव ग्रेटर देन न्युट्रल आयोडिन, त्यसपछि के होला भने आई पोजिटिभ, यो साइजको अर्डर, बुझिरहेको छु। मलाई भन कसको साइज बढी होला फास्टमा, कसको साइज बढी होला भने त, म्यानगेनिज प्लस टू, म्यानगेनिज प्लस फाइभ,
कसको साइज बढी होला फास्ट भन यो ए हो यो बी हो साइज गरेर भन कसको साइज बढी होला यस भेरी गुड थाहा छ पोजिटिभ चार्ज बढ्दै गयो भने साइज के हुन्छ घट्दै जान्छ के मतलब फास्ट भन त कसको साइज बढी होला एमएन एमएन प्लस टू एमएन प्लस फाइभ एमएन एमएन प्लस टू एमएन प्लस फाइभ ल भन अर्डर के होला भने यही अर्डरै हो दिस इज द अर्डर ल भन केही हल्का बुझाएको छौ हल्का हल्का के बुझाएको छौ कम्पेरिटिभली साइजहरूको बारेमा योभन्दा बढी पढ्नु पर्दैन क्या तिमीहरूले यो दिस इज मोर देन सफिसियन्ट यहाँसम्म कसैलाई के बुझाएको छ सो फाइनली तिमीले के बुझ्नु पर्यो भन्दाखेरि सुन है फाइनली तिमीले के बुझ्नु पर्यो भन्दाखेरि फाइनली लेफ्ट टु राइट पिरियडमा जाँदाखेरि लेफ्ट टु राइट जाँदाखेरि साइज के हुन्छ डिक्रिजेस लेफ्ट टु राइट जाँदाखेरि साइज डिक्रिजेस साइज किन डिक्रिजेस साइज किन डिक्रिजेस किनभने सेल कन्स्ट्यान्ट हुन्छ न्युक्लियसमा चार्ज बढिरहेछ वान युनिटले बढिरहेछ सो मोर फोर्स अफ अट्र्याक्सन सो मोर स्रिङ्किङ सो लेस साइज मलाई भने टप टु बटम जाँदाखेरि उसले के भनिरहेछ म्यानगेनिजको कन्डिसन हेर्नु त के हेर्नुपर्ने र त्यसमा ल भन टप टु बटम जाँदाखेरि फेरि भन टप टु बटम जाँदाखेरि साइज के हुन्छ इन्क्रिजेज रिजन के हो भन टप टु बटम जाँदाखेरि साइज के त इन्क्रिजेज यसको रिजन के हो भन यस सो टप टु बटम जाँदाखेरि सेल नै इन्क्रिज भइरहेछ कि सेल इन्क्रिज भएको कारणले साइज के हुन्छ इन्क्रिज हुन्छ ल भन इनकेस अफ आइसो इलेक्ट्रोनिक स्पिसिज फेरि भन इनकेस अफ आइसो इलेक्ट्रोनिक स्पिसिज हामी के हेर्छौँ भन इन केस अफ आइसो इलेक्ट्रोनिक स्पेसिज साइज अथवा रेडियस जे भनि हुन्छ साइज अर रेडियस इन्भर्सली प्रोपोर्सनल टु एटोमिक नम्बर होइन र अर्को कुनै एउटा पर्टिकुलर एटममा पोजिटिभ चार्ज बढ्दै गयो भने पोजिटिभ चार्ज बढ्दै गयो भने साइज घट्दै जान्छ नेगेटिभ चार्ज बढ्दै गयो भने साइज बढ्दै जान्छ यति भएपछि जस केही केही क्वेसन्सहरू तिमीले साइजबाट गर्न सक्छौ र तिमीहरूको यो के अरे बुकमा योभन्दा बढी दिएको पनि छैन कि ल अब हामी के गर्छौँ भन्दाखेरि आयनाइजेसन इनर्जीको बारेमा पढ्छौँ आयनाइजेसन इनर्जी के को भनिदिनु पर्यो फेरि एकचोटि मलाई ह्यान्ड रेज गर नि भन्छु म ल ह्यान्ड रेज गरेकोलाई मैले अनम्युट गरेँ सर मर्निङ सर मर्निङ मर्निङ सर मैले सर मैले अघिको त्यो बुझिनँ एउटै एटमको चाहिँ प्लस माइनस अघि भन्दै सुन एउटा एक्स एटम छ लेट्स सपोज होइन यो न्युट्रल है एक्स एटम एक्समा पोजिटिभ चार्ज एक्समा नेगेटिभ चार्ज ठिक छ एक्समा पोजिटिभ चार्ज एक्समा नेगेटिभ चार्ज सो मैले चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि यदि कुनै एउटा एटममा पोजिटिभ चार्ज बढ्नु भनेको साइज घट्नु हो पोजिटिभ चार्ज बढ्नु भनेको साइज घट्नु हो नेगेटिभ चार्ज बढ्नु भनेको साइज बढ्नु हो कि सो हेर सो साइज अर्डर के होला भन्दाखेरि एक्स नेगेटिभ ग्रेटर देन एक्स त्यसपछि के होला भने एक्स पोजिटिभ र यसको मैले तिमीलाई लजिक पनि दिएको थिएँ कि यसको लजिक मैले के दिएको थिएँ भन्दाखेरि एक्चुली हेर त यहाँ हेर त एनए अच्छा यो अरे के अरे एन ए यसैलाई हेर ल एमजी र एमजी प्लसमा हेर मलाई भन यहाँ भन इलेक्ट्रोन कतिवटा भन फास्ट भन इलेक्ट्रोन कतिवटा ट्वेल्भ यहाँ इलेक्ट्रोन कतिवटा इलेभेन इलेभेन भेरी गुड इलेभेनवटा इलेक्ट्रोन आउँछ सुन्न मलाई भने एम म्याग्नेसियम होइन यो एमजीमा जो न्युक्लियस छ नि यो न्युक्लियसमा प्रोटोन कतिवटा प्रोटोन ट्वेल्भ ट्वेल्भ यहाँ प्रोटोन कतिवटा एमजी प्लसमा प्रोटोन कतिवटा सेम ट्वेल्भ यस ट्वेल्भ भेरी गुड किनभने इलेक्ट्रोन लस प्रोटोनमा त केही फरक परेन नि त अब हेर सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यहाँ चाहिँ एमजीमा बाह्रवटा प्रोटोनले बाह्रवटा इलेक्ट्रोन आफूतिर तानिरहेको छ कि ट्वेल्भ प्रोटोनले ट्वेल्भ इलेक्ट्रोन आफूतिर तानिरहेको छ है यहाँ चाहिँ तिमीले के देखिरहेको छु भन्दाखेरि ट्वेल्भ प्रोटोनले इलेभेन इलेक्ट्रोनलाई तानिरहेको छ सो मलाई भने ट्वेल्भ प्रोटोनले ट्वेल्भ इलेक्ट्रोनलाई आफूतिर तान्नु र ट्वेल्भ प्रोटोनले इलेभेन इलेक्ट्रोनलाई आफूतिर तान्नु कुन केसमा अट्र्याक्सन बढी हुन्छ मलाई भने तिमीलाई होइन एक किलोको मान्छेले आफूतिर तान्नु भयो तान्नु पर्यो र तिमीलाई होइन दुई किलोको मान्छेले आफूतिर तान्नु पर्यो भने तिमीले बडी फोर्सले कुन मान्छेलाई तान्छौ एक किलोको मान्छेले आफूतिर बडी फोर्सले तान्छ कि सो ट्वेल्भ
12 प्रोटोनले 11 प्रोटोनलाई बडी फोर्सले तान्छ के यो जुन 12 प्रोटोन छ नि 12 प्रोटोन यो 12 प्रोटोनले 11 इलेक्ट्रोन आफूतिर बडी फोर्सले तान्छ के मलाई भने बडी फोर्सले तान्यो भने साइज के हुन्छ सिङ्क सिङ्क भयो के साइज सानो हुन्छ के यसैलाई मैले रुल के बनाइदिएको छु भन्दाखेरि यदि सिस्टममा पोजिटिभ चार्ज बढ्यो भने साइज घट्दै जान्छ यदि सिस्टममा नेगेटिभ चार्ज बढ्यो भने साइज बढ्दै जान्छ यो रुल रुल बनाइदिएको मैले तिमीलाई एउटा बुझ्यो होला नि अब त अब सुन यो आयनाइजेसन इनर्जीको बारेमा बुझौँ अब ल भने तिमीले के बुझाएको छ वाट डु मिन बाई आयनाइजेसन इनर्जी वाट डु मिन बाई आयनाइजेसन इनर्जी आयनाइजेसन इनर्जी भन्ने के हो ए सुनेकै छैन सुन ए आयनाइजेसन इनर्जी भनेको आयनाइजेसन इनर्जी भनेको यहाँ है यो न्युक्लियस छ है यो फर्स्ट सेल हो सेकेन्ड सेल हो यो थर्ड सेल हो लेट्स सपोज होइन यहाँ इलेक्ट्रोन छ है थर्ड इलेक्ट्रोन आइसोडाइफोन मैले अस्ति पढाइसकेको छु कि सुन यो थर्ड इलेक्ट्रोन हो है तपाईँ थर्ड सेलमा इलेक्ट्रोन छ है यो भ्यालेन्स सेल दिस इज द भ्यालेन्स सेल इलेक्ट्रोन भ्यालेन्स सेल इलेक्ट्रोन ध्यान दिनुहोस् अब मेरो कुरो एकदम इम्पोर्टेन्ट कुरो है भ्यालेन्स सेल इलेक्ट्रोन सो यो भ्यालेन्स सेल इलेक्ट्रोन भनेको यो न्युक्लियसको केमा छ त अट्र्याक्सनमा छ भ्यालेन्स सेल इलेक्ट्रोन के छ त न्युक्लियसको अट्र्याक्सनमा छ अब आयनाइजेसन इनर्जी भनेको अमाउन्ट अफ इनर्जी निडेड के अमाउन्ट अफ इनर्जी निडेड टु नक आउट द इलेक्ट्रोन यो इलेक्ट्रोनलाई तिमीले हटाउनु पर्यो अमाउन्ट अफ इनर्जी रिक्वायर अमाउन्ट अफ इनर्जी रिक्वायर टु नक आउट द इलेक्ट्रोन र कहाँ पुर्याउनु पर्यो थाहा छ इनफाइनाइट लेभलमा मतलब यो न्युक्लियसको अट्र्याक्सनबाट बाहिर पुर्याउनु पर्यो कि इनफाइनाइट लेभलमा भनेको न्युक्लियसको अट्र्याक्सनबाट के गर्नु पर्यो बाहिर पुर्याउनु पर्यो र यो जुन हामीले अमाउन्ट अफ इनर्जी दिइरहेछौँ नि यही इनर्जीलाई हामी के भन्छौँ आयनाइजेसन इनर्जी भन्छौँ फेरि सुन मलाई भन्नु वाट डु मिन बाई आयनाइजेसन इनर्जी वाट डु मिन बाई आयनाइजेसन इनर्जी आयनाइजेसन इनर्जी भनेको द अमाउन्ट अफ इनर्जी रिक्वायर अमाउन्ट अफ इनर्जी रिक्वायर टु नक आउट द इलेक्ट्रोन अमाउन्ट अफ इनर्जी रिक्वायर टु नक आउट द इलेक्ट्रोन तर कुन इलेक्ट्रोन भन्नु त कुन इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन मतलब भ्यालेन्स इलेक्ट्रोन के हुन्छ लुजली बाउन्ड हुन्छ कि टु नक आउट द भ्यालेन्स इलेक्ट्रोन र कहाँ पुर्याउनु पर्यो भने इनफाइनाइटमा पुर्याउनु पर्यो कहाँ पुर्याउनु पर्यो भने इनफाइनाइटमा यही इनर्जीलाई हामी के भन्छौँ यो जुन हामी इलेक्ट्रोन दिइरहेछौँ नि यो दिने इनर्जीलाई हामी के भन्छौँ आयनाइजेसन इनर्जी भन्छौँ दिस इनर्जी इज नोन एज आयनाइजेसन इनर्जी र सुन म एउटा टर्म भनिरहेको छु अब मलाई थाहा छैन तिमीले पहिला पढिसकेको छैनौ होइन कुनै पनि सिस्टममा यदि तिमीले इनर्जी दिइरहेछौ भने यसलाई के भन्छ इन्डोथर्मिक भन्छ के भन्छ भने इन्डोथर्मिक पढाइ छैन होला पढाइ छौ कुनै पनि सिस्टममा इनर्जी दिइरहेछौ भने के हुन्छ इन्डोथर्मिक कुनै पनि सिस्टमबाट इनर्जी रिलिज भयो भने के भन्छ थाहा छ एक्जोथर्मिक पढाइ छौ ल भेरी गुड पढाइ छौ भने भेरी गुड ल भन कुनै पनि सिस्टममा इनर्जी दियो भने के भन्छ भने एन्डोथर्मिक भनेपछि इनर्जी रिलिज भयो भने के हुन्छ एक्जोथर्मिक सो मलाई भन यो आयनाइजेसन यो प्रोसेस छ नि आयनाइजेसन प्रोसेस भनेको इन्डोथर्मिक प्रोसेस हो किनभने तिमीले इनर्जी दिइरहेछौ नि त ल भने इनर्जी दियो भने यो प्रोसेस के हुन्छ यो एक्टिभेसन इनर्जी म पछि भनिदिउँला अहिले चाहिँदैन सुन इनर्जी हामीले दिनु पर्यो भने यो के हो थाहा छ इनर्जी दिनु पर्यो भने दिस प्रोसेस इज नोन एज इन्डोथर्मिक प्रोसेस ल अब मलाई भन ध्यान दिएर सुन है कुन केसमा आयनाइजेसन इनर्जी बढी हुन्छ भने म भने यसको आन्सर है यो न्युक्लियस छ है न्युक्लियसमा 10 चार्ज छ है ध्यान दिएर सुन न्युक्लियसमा 10 चार्ज छ है 1 2 यो थर्ड सेल हो यहाँ इलेक्ट्रोन बसिरहेछ यो एस यो फर्स्ट सिस्टम भयो सेकेन्ड सिस्टम भनेको यो न्युक्लियस छ न्युक्लियसमा 8 प्रोटोन छ है 8 चार्ज छ है 8 चार्ज छ है यहाँ पनि इलेक्ट्रोन बसिरहेछ ल मलाई भन त यो जुन इलेक्ट्रोन यो भाइ भ्यालेन्स इलेक्ट्रोनमा जुन अट्र्याक्सन छ नि कुन केसमा अट्र्याक्सन बढी छ भने त कुन केसमा अट्र्याक्सन बढी छ कुन केसमा अट्र्याक्सन बढी छ भने भन कुन केसमा अट्र्याक्सन बढी छ फर्स्ट केसमा के रहेछ भने अट्र्याक्सन बढी बिकज 10 इलेक्ट्रोन छ नि त र सेकेन्डमा के रहेछ भने 10 प्रोटोन छ र सेकेन्डमा के रहेछ भने 8 प्रोटोन सो फर्स्ट केसमा के रहेछ अट्र्याक्सन बढी सो यदि यो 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 इलेक्ट्रोन भनेको न्युक्लियससँग के रहेछ टाइटली बाउन्ड यो इलेक्ट्रोन कम्पेरिटिभली के रहेछ भने लुजली बाउन्ड सो कुन केसमा मोर अमाउन्ट अफ इनर्जी चाहिन्छ होला
कुन केसमा मोर अमाउन्ट अफ इनर्जी टु नक आउट द इलेक्ट्रोन, यस फर्स्टमा. यहाँ चाहिँ के चाहिन्छ? मोर अमाउन्ट अफ इनर्जी. सो तिमीले के बुझिरहेको छौ? मोर अमाउन्ट अफ इनर्जी निड भनेको के बुझिरहेको छौ? मोर अमाउन्ट अफ इनर्जी निड भनेको के बुझिरहेको छौ? मोर आइनाइजेसन इनर्जी बुझिरहेको छौ. के बुझिरहेको छौ भन? मोर आइनाइजेसन इनर्जी. मोर आइनाइजेसन इनर्जी. अब हेर, यसबाट मैले एउटा कन्क्लुजन निकालिरहेको छु. के निकालिरहेको छु भन्दाखेरि, लेफ्ट टु राइट पिरियडमा जाँदाखेरि, लेफ्ट राइट पिरियडमा जाँदाखेरि इलेक्ट्रोनमाथि, इलेक्ट्रोनमाथि प्रोटोनको मतलब न्युक्लियसको अट्र्याक्सन बढ्दै जान्छ हो कि भन? मलाई भन, लेफ्ट टु राइट पिरियडमा जाँदाखेरि, इन अ पिरियड फ्रम लेफ्ट टु राइट, होइन, लेफ्ट टु राइट पिरियडमा जाँदाखेरि त्यो भ्यालेन्स सेलमा जुन इलेक्ट्रोन छ नि, त्यो इलेक्ट्रोनमाथि न्युक्लियसको अट्र्याक्सन बढ्दै जान्छ किनभने चार्ज बढिरहेछ. सो अट्र्याक्सन बढ्दै गयो, इलेक्ट्रोनमाथि, इलेक्ट्रोनमाथि होइन, न्युक्लियसको अट्र्याक्सन बढ्दै जान्छ, न्युक्लियसको अट्र्याक्सन बढ्दै जान्छ. सो आयनाइजेसन इनर्जी पनि के हुन्छ? बढ्दै जान्छ. सो आयनाइजेसन इनर्जी पनि के हुन्छ त? बढ्दै जान्छ. सो लाएर अक्सिजन फ्लोरिन, जब यो पिरियड हो कि होइन, लेफ्ट टु राइट पिरियड हो, अक्सिजन फ्लोरिन, अक्सिजन फ्लोरिन लेफ्ट टु राइट. मलाई भन, कसको आयनाइजेसन इनर्जी बढी, कसको आयनाइजेसन इनर्जी बढी? फ्लोरिनको बढी. यस, फ्लोरिनको बढी. किनभने हामीले ल थर्ड के अरे सेकेन्ड पिरियडको एलिमेन्ट भन त लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन. यो लेफ्ट लेफ्ट टु राइट हो, यो लेफ्ट टु राइट हो किनभने ल भने लेफ्ट टु राइट गयो भने, लेफ्ट टु राइट गयो भने अट्र्याक्सन बढ्दै गइरहेछ, अट्र्याक्सन इन्क्रिजेस. सो डिफिकल्ट टु आयनाइज है, भनेको मोर अमाउन्ट अफ इनर्जी, मोर अमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड टु नक आउट द इलेक्ट्रोन. तिमीले एउटा सिचुएसन सुनेको छौ, फुल फिल्ड सिचुएसन, तर यहाँ चाहिँ के एक्सेप्सन पनि हुन्छ के, यहाँ चाहिँ एउटा दुइटा एक्सेप्सन हुन्छ. सुन, एक्सेप्सन के हुन्छ भन्दाखेरि, तिमीले यो पढाएछौ, पक्कै पढ्यो होला, यो यो पी छ, यो पी सब सेल हो, पी सब सेलमा तिनवटा कोठा हुन्छ, यसले एउटा एउटा हाले, यसलाई के भन्छ थाहा छ? दिस इज नोन एज हाफ फिल्ड. सुनेछ यस्तो? दिस इज नोन एज हाफ फिल्ड. यसलाई के हुन्छ भने हाफ फिल्ड भन्छ. पढाएछौ ल भने, यस्तोलाई के भन्छ भने फुल फिल्ड भन्छ. सिक्स इलेक्ट्रोन छ भने के भन्छ? फुल फिल्ड भन्छ. र यस्तोलाई के भन्छ भने थाहा छ? यस्तोलाई के भन्छ? पार्सियली फिल्ड भन्छ, पार्सियली फिल्ड भन्छ. सो दिस इज हाफ फिल्ड, दिस इज फुल फिल्ड, एन्ड दिस इज पार्सियली फिल्ड. यो फर्स्ट हो, यो सेकेन्ड हो, यो थर्ड हो, फर्स्ट सेकेन्ड थर्ड. मलाई सब यो तिनवटामा सबसे बढी स्टेबल कुन हुन्छ भन त? यो तिनवटामा सबसे बढी स्टेबल कुन हुन्छ? फुल फिल्ड, फुल फिल्डवाला सबसे बढी स्टेबल हुन्छ, टू सबसे बढी स्टेबल. त्यसपछि कुन चाहिँ बढी स्टेबल होला? त्यसपछि कुन स्टेबल हुन्छ? वान. त्यसपछि कुन बढी स्टेबल होला भन? थ्री. यो स्टेबिलिटी अर्डर, फुल फिल, त्यसपछि हाफ फिल, त्यसपछि के हुन्छ त? पार्सियली फिल्ड. यसरी फेरि भन ल, आयनाइजेसन इनर्जी भने के हो? यसरी फेरि भन, आयनाइजेसन इनर्जी भने के हो? वाट डु मिन बाई आयनाइजेसन इनर्जी? आयनाइजेसन इनर्जी भनेको अमाउन्ट अफ इनर्जी रिक्वायर टु नक आउट द इलेक्ट्रोन. कस्तो इलेक्ट्रोन भन? लुजली बाउन्ड इलेक्ट्रोन. कहाँ पुर्याउनु पर्यो? इन्फाइनाइटमा पुर्याउनु पर्यो कि, ठिक छ? लुजली बाउन्ड इलेक्ट्रोन भनेको भ्यालेन्स इलेक्ट्रोन. सो मलाई भन, दुईवटा सिस्टम दिइरहेको छु, ए सिस्टम, बी सिस्टम. म तिमीलाई दुईवटा सिस्टम दिइरहेको छु, एउटा ए सिस्टम, अर्को बी सिस्टम है. ए सिस्टममा, ए सिस्टममा भएको जुन के अरे न्युक्लियस छ नि, त्यो न्युक्लियसले भ्यालेन्स इलेक्ट्रोनमाथि एकदम फोर्स लगाइरहेछ, अट्र्याक्सन फोर्स, अट्र्याक्टिभ फोर्स एकदम बढी छ है. सेकेन्ड केसमा होइन, न्युक्लियसले भ्यालेन्स सेलमा लगाएको के अरे अट्र्याक्सन फोर्स एकदम कम छ भने, अब आयनाइजेसन इनर्जी बढी कता होला? कुन केसमा आयनाइजेसन इनर्जी बढी होला? जहाँ चाहिँ अट्र्याक्सन के हुन्छ? बढी. किनभने मोर अट्र्याक्सन छ भने, इलेक्ट्रोनमाथि न्युक्लियसले एकदम फोर्स अफ अट्र्याक्सन धेरै लगाइरहेछ भने, नाउ मोर अमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड टु नक आउट द इलेक्ट्रोन. र यसमा कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ, ल सोध्न त म तिमीलाई बुझाउँछु. अब यहाँ चाहिँ यो जुन हामीले सेकेन्ड पिरियड लेख्यौँ नि, लिथियम बेरिलियम, यहाँ दुइटा एक्सेप्सन हुन्छ कि, के एक्सेप्सन हुन्छ भन्दाखेरि, मलाई भन त फास्ट भन त,
नाइट्रोजन र अक्सिजनमा कसको आयनाइज एनर्जी बढी हुनुपर्ने हो? नाइट्रोजन अक्सिजनमा कसको बढी हुनुपर्ने हो? नाइट्रोजन अक्सिजनमा कसको बढी? अक्सिजनको. तर अक्सिजनको हुन्न, नाइट्रोजनको हुन्छ कि? किन नाइट्रोजनको हुन्छ त भन्दाखेरि नाइट्रोजनको कन्फिगरेसन हेर त, 1s2 2s2 2p3 हो. अक्सिजनको के हो थाहा छ? 1s2, अब यो कतिको बुझ्छ थाहा छैन, 2p4. नाइट्रोजनमा के हुन्छ? p3 भनेको हाफ फिल्ड हो कि? हाफ फिल्ड एउटा एउटा एउटा. अक्सिजनमा के रहेछ भन्दाखेरि यो 2p4मा हेर त, यो पार्सियली फिल्ड हो. दिस इज पार्सियली फिल्ड, एउटा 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 एउटा. सो दिस इज पार्सियली फिल्ड एन्ड दिस इज हाफ फिल्ड. सो यो स्टेबल हो. यो के हो न, यसको कम्पेरिजनमा यो के हो न, लेस स्टेबल हो. सो अब तिमीले होइन यहाँबाट इलेक्ट्रोन निकाल्नु पऱ्यो भने, किन स्टेबल छ नि त, यो स्टेबल हो भने यहाँबाट इलेक्ट्रोन निकाल्नु पऱ्यो भने यु हेभ टु सप्लाई मोर अमाउन्ट अफ इनर्जी बिकज इट्स स्टेबल. यो चाहिँ स्टेबल हो कि? हाफ फिल्ड हो नि त, स्टेबल हो. यो पार्सियली फिल्ड हो. यो के हो भन, पार्सियली फिल्ड हो. दिस इज पार्सियली फिल्ड. यो के भन, पार्सियली फिल्ड हो. सो यो दिस इज नट स्टेबल. सो यहाँबाट तिमीले इलेक्ट्रोन मजाले निकाल्न सक्छौ कि? सो हुनुपर्ने के थियो, अक्सिजनको बढी हुनुपर्ने थियो. तर के हुन्छ, यो एक्सेप्सन यसरी म बक्समा हालिदिइरहेको छु, यसरी बक्समा हालिदिइरहेको छु, नाइट्रोजनको बढी हुन्छ, नाइट्रोजनको बढी हुन्छ. अब यहाँ पनि एक्सेप्सन छ कि, यो बीबी यहाँ पनि एक्सेप्सन छ कि? बेरिलियमको कन्फिगुरेसन भन त, बेरिलियमको कन्फिगुरेसन भन त, 1s2 2s2 1s2 2s2 1s2 र 2s2 है. हो, एकजना स्टुडेन्टले राम्रो क्वेसन सोधेको रहेछ. एउटाले के क्वेसन सोधेको रहेछ भने, सर नाइट्रोजन फ्लोरिनमा के होला त्यसो भए? थाहा छ, ध्यान दिनुहोस् है, यो जुन हाफ फिल्ड यो हाफ फिल्ड मोर स्टेबल भएको कारणले यसको आयनाइज एनर्जी बढी हुन्छ, ठ्याक्क एडजसेन्ट भन्दा बढी हुन्छ. अब फेरि यो गर्दिनँ, यस नाइट्रोजनको बढी फ्लोरिन भन्दा बढी हुँदैन, ठ्याक्क साइडको एटम भन्दा बढी हुन्छ कि? ठ्याक्कै साइडको एटम भन्दा. फेरि म फेरि नयाँ स्लाइडबाट बुझाउँछु, पर्यो नयाँ स्लाइडबाट ल्याएर. लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन. सुन, सो तिमीहरू के गर भन्दाखेरि, यो सेकेन्ड पिरियड भयो, दिस इज सेकेन्ड पिरियड, हाइड्रोजन हेलियम फर्स्ट पिरियड, यो सेकेन्ड पिरियड भयो. तिमी नो बिबी कहाँ छ ल, यो नो बिबी, यो नो बिबीलाई हेर, नो यो बिबीलाई यसरी बक्समा हालिदिने, नो बिबीलाई कहाँ हालिदिनु, बक्समा हालिदिने हो. यहाँ हेर, यो 1s2 2s2, यहाँ हेर है, 1s2 2s2 2p1, यो भनेको फुलफिल हो, यो भनेको फुलफिल हो नि त, हेर त दुइटा फुलफिल हो. यो भनेको त पार्सियल फिल्ड हो. यहाँ पनि के हुन्छ, बेरिलियमको बढी हुन्छ कि? बेरिलियमको बढी हुन्छ के भन्दा, बोरोन भन्दा बढी हुन्छ. तिमी के गर्ने भन्दाखेरि यसरी लेख, लिथियम लेख होइन, त्यसपछि बोरोन लेख, त्यसपछि बेरिलियम लेख, कार्बन लेख, अक्सिजन लेख, नाइट्रोजन लेख, फ्लोरिन लेख, नियन लेख. र हामीलाई के थाहा छ, लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ, इन्क्रिजेस. सो यो अर्डर भयो, के को अर्डर भयो, आयनाइजेसन इनर्जीको अर्डर भयो. सो दिस इज द अर्डर अफ आयनाइजेसन इनर्जी. गाह्रो लाग्यो भने के गर्ने हो थाहा छ, गाह्रो लाग्यो भने के गर्ने हो, सेकेन्ड गाह्रो लाग्यो भने के गर्ने थाहा छ, सेकेन्ड पिरियडको एलिमेन्ट लेख, नो बिबीलाई बक्समा हालिदियो, इन्टरचेन्ज गरिदिने हो. नो बिबीलाई बक्समा राख र कहाँ के गरिदिने हो, इन्टरचेन्ज गरिदिने हो. ल, कसैलाई केही डाउट छ भने सोध त, यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ. ह्यान्ड रेज गर, म अनम्युट गर्छु. सो एउटा रिलेसन के याद गर भन्दाखेरि, एउटा रिलेसन नियनको केसमा त सबसे बढी भइहाल्यो, नियन त सबसे बढी भइहाल्यो नि, यसो हेर्नै परेन नि, नियन त सबसे बढी भइहाल्यो नि. सो तिमीले के बुझ्छ भन्दाखेरि, लेफ्ट टु राइट जाँदाखेरि, लेफ्ट टु राइट जाँदाखेरि होइन, लेफ्ट टु राइट जाँदाखेरि आयनाइजेसन इनर्जी के हुन्छ भन, इन्क्रिजेस. लेफ्ट टु राइट जाँदाखेरि आयनाइजेसन इनर्जी के हुन्छ, इन्क्रिजेस. टप टु बटम जाँदाखेरि, टप टु बटम जाँदा के हुन्छ भन, डिक्रिजेस. सो लेफ्ट टु राइट जाँदाखेरि यस, बेरिलियम बोरोन नाइट्रोजन अक्सिजनले चाहिँ फलो गर्छ कि? यो त सेकेन्ड पिरियड भयो नि त, दिस इज सेकेन्ड पिरियड. थर्ड पिरियडको एलिमेन्ट भन त, वाट इज द थर्ड पिरियडको एलिमेन्ट, के होला? हेर, सोडियम होला, म्याग्नेसियम होला, एल्युमिनियम होला, सिलिकन होला, सल्फर होला, फस्फोरस होला, क्लोरिन होला, आर्गन होला. ल्याएर त एकचोटि, यो किन हेर त,
यो हेर सोडियम म्याग्नेसियम एल्युमिनियम सिलिकन यो फस्फोरस हो यो फस्फोरस सल्फर क्लोरिन आर्गन फस्फोरस सल्फर क्लोरिन आर्गन यो नाटक यहाँ पनि हुन्छ के मलाई पनि यो फस्फोरस फस्फोरस सल्फर यो फस् नाइट्रोजनको ठ्याक्क तलको एलिमेन्ट हुन्छ फस्फोरस अक्सिजनको तलको एलिमेन्ट के हुन्छ थाहा छ सल्फर हुन्छ कि यहाँ पनि तिमी के गरिदिनु थाहा छ यो जुन छ नि फस्फोरस सल्फरलाई यसरी बक्समा हाले किनभने फस्फोरसमा पनि के हुन्छ भ्यालेन्स इलेक्ट्रोन भनेको यहाँ हेर त यहाँ पनि पी थ्री हुन्छ कि हाफ फिल्ड हुन्छ कि सो फस्फोरसको बढी हुन्छ सल्फर भन्दा र यहाँ पनि हेर म्याग्नेसियम र एल्युमिनियमको कम्पेयर गर्दाखेरि म्याग्नेसियम र एल्युमिनियमको कम्पेयर गर्दाखेरि म्याग्नेसियमको बढी हुन्छ एल्युमिनियम भन्दा अब यसो क्या तिम्रो डाउट भने क्या डाउट भने चाहिँ बल्ल म बुझाउन सक्छु कि डाउट भन त के छ डाउट अनम्युट गरिदिन्छु म यदि कसैलाई के छ भने त्यो ह्यान्ड रेज गर म अनम्युट गर्छु सोध अनि म वान बाई वान डिल गर्छु कि अब कसैलाई केही डाउट छैन छैन कसैलाई केही डाउट ल मैले अनम्युट गरे है एकजना ल भन हेलो सर भन सुनिरहेछु भन यो अहिले अहिले तपाईँ जुन पढाउनु भयो नि त्यो अलि बुझ्न गाह्रो पर्यो अलि बुझाइदिनु न राम्ररी त्यहाँ के चाहिँ भन त यो आइनाइसन इनर्जी होला हजुर मलाई भन त मैले तिमीलाई भने आइनाइसन इनर्जीको डेफिनेसन दिएँ त्यसको मतलब के बुझिरहेको छु वाट डु यु मीन बाइ आइनाइसन इनर्जी आइनाइसन इनर्जी भनेर के बुझिरहेको छु भन कुनै इलेक्ट्रोनलाई त्यो कुनै इलेक्ट्रोनको लागि जति एनर्जी कुनै इलेक्ट्रोन हैन कुनै इलेक्ट्रोन हैन जो लास्ट सेलमा लुजली बाउन्ड भनेको लुजली बाउन्ड इलेक्ट्रोन भनेको भ्यालेन्स इलेक्ट्रोन हजुर ल भ्यालेन्स इलेक्ट्रोन भन बे के भन अगाडि भने के भ्यालेन्स इलेक्ट्रोनलाई के त हटाउनु निकाल्नु सेट गर्नको लागि हजुर नकआउट गर्नु पर्यो निकाल्नु पर्यो नकआउट गर्नु पर्यो यो नकआउट गर्दाखेरि जुन हामी इनर्जी सप्लाई गरिरहेछौँ नि नकआउट गर्नलाई हामी जुन इनर्जी दिइरहेछौँ नि यही इनर्जीलाई हामी के भन्छौँ आयनाइजेसन इनर्जी भन्छौँ यति त डेफिनेसन यसमा हजुर त्यो बुझे अनि त्यो तपाईं गर्नु भयो त्यसपछि मैले त्यसपछि मैले के भने भन्दाखेरि त्यसपछि मैले के भने भन्दाखेरि लेफ्ट टु राइट जाँदाखेरि आयनाइजेसन इनर्जी के हुन्छ इन्क्रिजेज हुन्छ टप टु बटम जाँदाखेरि के हुन्छ डिक्रिजेज हुन्छ टप टु बटम जाँदाखेरि टप टु बटम जाँदाखेरि किन डिक्रिज हुन्छ थाहा छ ध्यान दिनुहोस् न टप टु बटम जाँदाखेरि किन डिक्रिज हुन्छ भन्दाखेरि टप टु बटम जाँदाखेरि सेल नम्बर बढिरहेछ कि छैन भन सोडियमबाट पोटासियम गयो भने एउटा सेल नम्बर बढ्यो मलाई भन सेल नम्बर बढ्यो भने अट्र्याक्सन घट्यो कि घटेन सेल नम्बर घट्यो भनेको त टाढा भयो नि त घट अट्र्याक्सन घट्यो अब अट्र्याक्सन घट्यो भनेको त अब अट्र्याक्सन धेरै छैन भने लेस अमाउन्ट अफ इनर्जी तिमीले दियो त्यो इलेक्ट्रोन के भइदिन्छ नकआउट भइदिन्छ कि तर इनकेस अफ पिरियड पिरियडमा तिमी लेफ्ट टु राइट गइरहेको छौ भने इनकेस अफ पिरियड पिरियडमा लेफ्ट टु राइट गयो भने के हुन्छ भन्दाखेरि सेल त कन्स्ट्यान्ट हो न्युक्लियसमा के भइरहेछ चार्ज बढिरहेछ कि न्युक्लियसमा चार्ज बढिरहेछ न्युक्लियसमा के भइरहेछ चार्ज बढिरहेछ भने अट्र्याक्सन त बढिरहेछ थाहा छ टप टु बटम जाँदाखेरि अट्र्याक्सन घट्यो लेफ्ट टु राइट जाँदाखेरि अट्र्याक्सन बढ्यो लेफ्ट टु राइट जाँदाखेरि अट्र्याक्सन बढ्यो मलाई भन्दा यदि अट्र्याक्सन बढ्यो भने नाउ मोर अमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड टु नक आउट द इलेक्ट्रोन र यही कुरालाई मैले के भनेको थिएँ भन्दाखेरि सो लेफ्ट टु राइट सेकेन्ड पिरियड भनेको लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन यो हो सो लेफ्ट टु राइट के हुन्छ आयनाइज इनर्जी के हुन्छ इन्क्रिजेस तर एक्सेप्सन छ यसको यो प्लस यो सरले पढाउनु हुन्छ कि यो नाइट्रोजन अक्सिजन यो एक्सेप्सन हो र बेरिलियम बोरोन किन एक्सेप्सन हो त भन्दाखेरि नाइट्रोजनको कन्फिगरेसन के हुन्छ वान एस टू टू एस टू टू पी थ्री भनेको पी थ्री हुन्छ के पी थ्री भनेको हाफ फिल्ड हो दिस इज हाफ फिल्ड र यो भनेको यो अक्सिजन भनेको के अरे पार्सियली फिल्ड हो न त हाफ फिल्ड न त फुल फिल्ड र हाफ फिल्ड सिचुएसन के हुन्छ मोर स्टेबल हुन्छ कि यहाँबाट इलेक्ट्रोन निकाल्नु पर्यो भने मोर अमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड बिकज दिस इज हाफ फिल्ड ओके अब फेरि अब अर्को कुरो के सुन बुझ भन्दाखेरि नाइट्रोजनको बढी हुन्छ ठ्याक्क अक्सिजनभन्दा बढी हुन्छ नाइट्रोजनको बढी भनेको फ्लोरिनभन्दा बढी हुँदैन ठ्याक्क साइडको एटमभन्दा बढी हुन्छ कि यहाँ पनि यो चक्कर यहाँ पनि आउँछ कि बेरिलियम यो एक्सेप्सन हो कि यो एक्सेप्सन हो बेरिलियम भनेको मलाई भने बेरिलियम भनेको वान एस टू टू एस टू भने यो फुलफिल्ड सिचुएसन दिस इज फुलफिल्ड बोरोन भनेको पार्सियली फिल्ड टू पी वान हुन्छ लास्टमा टू पी वान वान एस टू टू एस टू टू पी वान यो भनेको पार्सियली फिल्ड हो सो यो स्टेबल कन्फिगुरेसन भएको कारणले
खासमा हुनुपर्ने थियो बोरोनको बढी हुनुपर्ने थियो, तर बेरिलियमको स्टेबल कन्फिगुरेसन भएको कारणले कुनै मान्छे स्टेबल छ भने अब त्यहाँ त अब मोर एमाउन्ट अफ इनर्जी चाहियो नि त नकआउट गर्नलाई. ल बुझ्यौ? हजुर, थ्याङ्क यू सर. सो तिमीहरू यसलाई याद गर्ने तरिका के हो भन्दाखेरि सेकेन्ड पिरियडको एलिमेन्ट लेख, अब कन्फिगुरेसन सिकाइदिनु भनिरहेको छ संस्कृति केसरी. मैले कन्फिगुरेसन फर्स्ट लेक्चरमै सिकाएको थिएँ कि. सो तिमीलाई याद गर्ने तरिका के हो भन्दाखेरि यो सेकेन्ड पिरियडमा आयनाइजेसन इनर्जीको अर्डर लेख भन्यो भने, आयनाइजेसन इनर्जीको अर्डर लेख भने तिमी ठ्याक्कै यो सेकेन्ड पिरियडको एलिमेन्ट लेख्यौ. नो बिबीलाई यसरी बक्समा हालिदिने हो कि, नो बिबी कहाँ गयो, नो यो नो बिबीलाई बक्समा हाल र इन्टरचेन्ज गरिदिने हो कि, इन्टरचेन्ज यसलाई यहाँ हालिदिने हो, यहाँ यहाँ हालिदिने हो. इलेक्ट्रोन एफिनिटी पनि भन्छु रिया छ पर्ख्यो, यहाँ हालिदिने हो, यहाँ हालिदिने हो. सो अब तिमीले के बुझिरहेको छ हेर, लिथियम बोरोन बेरिलियम कार्बन अक्सिजन नाइट्रोजन फ्लोरिन नियन, अब के गर्दै लेफ्ट टु राइट इन्क्रिज गरिदिने हो. ल यो पार्ट बुझ्यो बुझेन फास्ट भन. मसँग टाइम धेरै कम छ कि, म चाहिँ एटोमिक रेडियस मात्र दुई घन्टा लगाएर पढाउँछु इलेभेन क्लासेसहरूमा. म त खास तिमीहरूलाई चाहिँ हल्का हल्का टर्म मात्र बुझाइदिउँ भन्न खोजे हो कि. अब सुन एउटा कुरा सुन है, र अस्ति पनि मैले एउटा आइनेसन पोटेन्सियल इनर्जी भनेको एउटै कुरा हो कि, पोटेन्सियल सप्लाई पोटेन्सियल सप्लाई इनर्जी भनेको एउटै कुरा हो कि, पोटेन्सियल इनर्जीले एउटै बुझ अहिले तत्काल. अब मलाई भन, मैले अस्ति तिमीलाई यो आठवटा ग्रुपहरू याद गर्नु भनेको थिएँ कि, यहाँ है लिथियम के अरे लिथियम पछि सोडियम पोटासियम रुबिडियम सिजियम फ्रान्सियम बेरिलियम म्याग्नेसियम क्याल्सियम स्ट्रोन्सियम बेरियम रेडियम, त्यसपछि यहाँ है बोरोन एल्युमिनियम ग्यालियम इन्डियम थ्यालियम, त्यसपछि भन कार्बन सिलिकन जर्मेनियम टिन लेड, त्यसपछि नाइट्रोजन फस्फोरस आर्सेनिक एन्टिमनी बिस्मथ अक्सिजन सल्फर सेलेनियम टेलुरियम पोलोनियम फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन. अब ध्यान दिन्छु न, यो भनेको यहाँ है सबैजना यहाँ त, यो भनेको सेकेन्ड पिरियड हो कि भन, लिथियम बेरिलियम बोरोन कार्बोनेट यो सेकेन्ड पिरियड हो कि भन, फास्ट भन फास्ट, लिथियम बेरिलियम बोरोन कार्बन यो सेकेन्ड पिरियड हो कि भन, मलाई भन यो थर्ड पिरियड हो कि भन, यो थर्ड पिरियड हो कि भन, बाँकीलाई छोडिदेऊ अहिले, अहिले बाँकीलाई छोडिदेऊ, सेकेन्ड र थर्डमा हेर, सेकेन्ड र थर्डमा हेर है. मलाई भन्दा सेकेन्ड पिरियडको आयनाइजेसन इनर्जीको मैले एक्सेप्सन के बनाएको थिएँ, एक्सेप्सन के बनाएको थिएँ, नो बिबी के बनाएको थिएँ भन, नो बिबी. सो नो बिबीलाई तिमीले के यसरी गर्यो बक्समा हाल्यो यो बिबी, ठिक छ, नो बिबी नो बिबी, ठिक छ, र तिमीले के गरे इन्टरचेन्ज गर्दै आयो होइन, अनि लेफ्ट टु राइट इन्क्रिज. मलाई भन बेरिलियमको ठ्याक्क तल के रहेछ भन, बेरिलियम ठ्याक्क तल के रहेछ भन, बेरिलियमको ठ्याक्क तल के रहेछ भन, म्याग्नेसियम. बोरोनको तल के रहेछ भन, एल्युमिनियम. ल भन नाइट्रोजनको तल के रहेछ भने फस्फोरस, अक्सिजनको तल के रहेछ भने सल्फर. यो नाटक यहाँ पनि हुन्छ के, यो नाटक यसलाई पनि म बक्समा हाल्दै, यो नाटक यहाँ पनि हुन्छ के, यो जुन नाटक छ नि यो यहाँ पनि हुन्छ, यो नाटक भनेको यहाँ पनि हुन्छ के, ठ्याक्क त्यसको तलको एलिमेन्ट के. सो मलाई भने तिमीलाई कसैले क्वेसन सोध्यो होइन, म्याग्नेसियम एल्युमिनियम, म्याग्नेसियम एल्युमिनियममा आयनाइजेसन इनर्जी बढी कसको होला, म्याग्नेसियम एल्युमिनियममा आयनाइजेसन इनर्जी बढी कसको होला, कसको होला भन, म्याग्नेसियमको. हुनुपर्ने कसको बढी थियो भने, हुनुपर्ने कसको बढी थियो भने, एल्युमिनियमको बढी हुनुपर्ने थियो, तर कसको हुन्छ भाइ, यो एक्सेप्सन हो. मलाई भन सल्फर सल्फर फस्फोरस सल्फर फस्फोरस सल्फर फस्फोरस कसको बढी हुन्छ भने फस्फोरस, ठ्याक्क माथि जस्तै हो कि, बुझाएछु यतिसम्म बुझाएछु. एउटालाई अघिदेखि सोधिरहेको छ एमजी एमजी प्लस एमजी कुरै सुन्दै एमजी प्लस एमजी प्लस प्लस. मलाई भने साइजको अर्डर के होला भने त, साइजको अर्डर के होला, यो ए हो यो बी हो यो सी हो, साइजको अर्डर के होला, एउटा पर्टिकुलर एटममा होइन, एउटा पर्टिकुलर एटममा पोजिटिभ चार्ज बढ्दै गयो भने साइज के हुन्छ, घट्दै जान्छ कि. सो यो न्युट्रल भयो, सो यो सबसे बढी यही होला नि एमजी, त्यसपछि के होला एमजी प्लस, त्यसपछि के होला एमजी टू प्लस. मलाई भने यसको साइज गरेर भन त, अक्सिजन अक्सिजन माइनस अक्सिजन माइनस माइनस, साइज गरेर भन, अक्सिजन अक्सिजन माइनस अक्सिजन माइनस माइनस, नेगेटिभ चार्ज बढ्दै गयो भने साइज बढ्दै जान्छ. सो अक्सिजन माइनस माइनस अक्सिजन माइनस अक्सिजन,
हेलो सर, हजुर दुई मिनट एक्स्ट्रा लिन मिल्छ? दुई तिन मिनट सर, मिल्छ सर, मिल्छ सर, म यही छु। सजाने एउटा कुरा यहाँ सुन है, हेर, यो जुन म्याग्नेसियम छ नि, म्याग्नेसियम, म्याग्नेसियमको कन्फिगुरेसन के हो र, 1s2, 2s2, 2p6, 3s2, यही हो म्याग्नेसियम। एउटा इलेक्ट्रोन मैले निकालिदिएँ ल, मैले एउटा इलेक्ट्रोन निकालिदिएँ, इलेक्ट्रोन कहाँबाट, यो भ्यालेन्सियल हो, यहाँबाट इलेक्ट्रोन मैले निकालिदिएँ एउटा, एउटा इलेक्ट्रोन निकालिसकेपछि के हुन्छ भने त, म्याग्नेसियम केमा कन्भर्ट हुने भयो, एमजी प्लसमा, केमा भयो भने एमजी प्लस, एउटा इलेक्ट्रोन निक्लेपछि एमजी प्लसमा कन्भर्ट भयो। यो प्रोसेसलाई के भन्छौँ, आयनाइजेसन इनर्जी फर्स्ट भन्छ। अब म फेरि एउटा इलेक्ट्रोन निकालिरहेछु यहाँबाट, एउटा इलेक्ट्रोन म फेरि निकालिरहेछु है, फेरि सुन, म एउटा इलेक्ट्रोन यहाँबाट फेरि निकालिरहेछु भने, अब मलाई एमजी प्लसको कन्फिगुरेसन के होला, 1s2, 2s2, 2p6, 3s1, यो भयो। यहाँबाट मैले एउटा इलेक्ट्रोन फेरि निकालेँ भने केमा कन्भर्ट हुन्छ भने एमजी प्लस प्लसमा कन्भर्ट हुन्छ। यसलाई के भन्छ थाहा छ, यसलाई भन्छ आयनाइजेसन इनर्जी 2 भन्छ, क्या, दिस इज नोन एज आयनाइजेसन इनर्जी 2। यहाँबाट मैले फेरि निकालेँ एउटा इलेक्ट्रोन, यसलाई के भन्छ, आयनाइजेसन इनर्जी 3 भन्छ, सो यो एमजी प्लस 3मा भयो है। यहाँबाट मैले फेरि इलेक्ट्रोन निकालेँ, सो यसलाई के भन्छ, आयनाइजेसन इनर्जी 4 भन्छ। र यो सबैलाई के भन्छ थाहा छ, सक्सेसिभ आयनाइजेसन इनर्जी भन्छ, कि सक्सेसिभ आयनाइजेसन इनर्जी भन्छ। फेरि भन के भन्छ भन, सक्सेसिभ आयनाइजेसन इनर्जी। सो मलाई भन, एक्सबाट एउटा इलेक्ट्रोन मैले झिक्दिएँ, केमा कन्भर्ट भयो, एक्स प्लस, यसको नाम के भन, दिस इज आयनाइजेसन इनर्जी, आयनाइजेसन के त, इनर्जी। ल भन, यहाँबाट मैले फेरि एउटा इलेक्ट्रोन झिक्दिएँ होइन, के होला भन त, आयनाइजेसन इनर्जी के होला भन, यो 2 होला, दिस इज नोन एज के भन, सक्सेसिभ आयनाइजेसन इनर्जी। र एउटा पोइन्ट बुझिराख, सक्सेसिभ आयनाइजेसन इनर्जी अलवेज इन्क्रिजेस, सक्सेसिभ आयनाइजेसन इनर्जी के त, अलवेज इन्क्रिजेस, सक्सेसिभ आयनाइजेसन इनर्जी अलवेज के हुन्छ, इन्क्रिजेस। सो लेट सपोज एउटा एक्स एटम छ है, एउटा एक्स एटम छ, यो एक्स एटम छ है, यो एक्स एटम, त्यहाँदेखि सुन है, यो एक्स एटम कन्भर्ट भयो एक्स प्लसमा, यो आयनाइजेसन इनर्जी एक्स भयो, यो एक्स प्लस कन्भर्ट भयो एक्स प्लस प्लसमा, यो आयनाइजेसन इनर्जी वाई भयो, यो एक्स प्लस प्लस कन्भर्ट भयो एक्स प्लस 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 प्लसमा, यो चाहिँ आयनाइजेसन इनर्जी 3rd, विच इज म जेड भन्दै होइन। सो मलाई भन, एक्सवाई जेडको रिलेसन के होला, एक्सवाई जेडको रिलेसन के होला भन थाहा छ, जेड ग्रेटर देन वाई, वाई ग्रेटर देन एक्स। सो मैले के बुझाउन खोजिरहेको छु भन्दाखेरि, सक्सेसिभ आयनाइजेसन इनर्जी अलवेज इन्क्रिजेस, सक्सेसिभ आयनाइजेसन इनर्जी अलवेज के हुन्छ, इन्क्रिजेस। ल, यसमा कसैलाई केही डाउट छ भने एकचोटि म फेरि भनिरहेको छु, सोध होइन, र बाँकी चाहिँ आशुतोष यादवले ह्यान्ड रेज गरिरहेछ, ल मैले गरेँ है, अनम्युट गरेँ, भन। हेलो, हजुर भन। गुड मर्निङ सर। मर्निङ सर, टप टु बटम आयनाइजेसन, टप टु बटम आयनाइजेसनमा बडी स्टेबल हुन्छ कि राइट टु लेफ्ट आयनाइजेसनमा? परि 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 परि, टप टु बटम जाँदाखेरि, टप टु बटम जाँदाखेरि मलाई भन त, टप टु बटम जाँदाखेरि सेल इन्क्रिज भइरहेछ कि छैन? टप टु बटम जाँदाखेरि सेल इन्क्रिज भइरहेछ, सेल इन्क्रिज भइरहेछ भने फोर्स अफ अट्र्याक्सन के भयो, बढ्यो कि घट्यो? सेल इन्क्रिज भयो भने फोर्स घट्यो। यदि फोर्स अफ अट्र्याक्सन कम लागिरहेछ भने, नाउ तिमीले चाहिँ लेस अमाउन्ट अफ इनर्जी दिएरै के गर्न मिल्छ त, आयनाइज गर्न मिल्छ कि? हजुर। सो टप टु बटम जाँदाखेरि आयनाइजेसन इनर्जी के हुन्छ, डिक्रिज हुन्छ, लेफ्ट टु राइट जाँदाखेरि आयनाइजेसन इनर्जी के हुन्छ, इन्क्रिज हुन्छ कि? हजुर। अरू कोही छ डाउट सर? छिटो कुनमा हुन्छ सर, लेफ्ट टु राइटमा कि टप टु बटममा? त्यो त्यसरी कम्पेयर गर्न मिल्दैन क्या, या त तिमीलाई टप टु बटमको एलिमेन्ट दिन्छ होइन, या त तिमीलाई के दिन्छ भन्दाखेरि लेफ्ट टु राइटको एलिमेन्ट दिन्छ कि, एउटा चाहिँ तिम्रो के अरे पिरियडको एउटा एलिमेन्ट लिएर अर्को कुनै ग्रुपसँग यसरी कम्पेयर गर्नु मिल्दैन कि, गाह्रो हुन्छ यसरी कम्पेरिजन गर्नु। कम्पेरिजन गर्दाखेरि जहिले पनि त्यो एउटा प्याटर्नमा कम्पेयर गर्नु भन्छ कि, बुझिरहेको छ? जस्तो मलाई भन, जस्तो कि मलाई भन, यो जुन मैले अघि जुन एलिमेन्टहरू लेखाएको थिएँ नि, यहाँ तिमीलाई यसरी कम्पेयर गर्नु भन्छ कि, मलाई भन यार, ल भन, सोडियम म्याग्नेसियममा कसको बढी, सोडियम म्याग्नेसियममा कसको बढी, सोडियम, सोडियम कहाँ सोडियम बढी हुन्छ, यो लेफ्ट टु राइट होइन, यो लेफ्ट टु राइट होइन, सोडियम म्याग्नेसियम,
लेफ्ट टु राइट जाँदाखेरि इन्क्रिज भने होइन मैले सोडियम म्याग्नेसियम भने त म्याग्नेसियमको बढी भयो नि सोडियम र पोटासियममा कसको बढी सोडियम पोटासियमको कहाँ पोटासियमको सोडियमकै बढी नि अब यार नेपाली नेपाली इङ्ग्लिस बुझ्दैन क्या हो टप टु बटम मैले क्या डिक्रिज भनेको थिएँ कि टप टु बटम डिक्रिज भनेपछि त सोडियम बढी भयो होइन हजुर सर लेफ्ट टु राइट इन्क्रिज भनेपछि म्याग्नेसियम बढी भएन हजुर ल भन हेर एक्स वाई जेड भ्यालु टप टु बटम इन्क्रिज भनिरहेको छु टप टु बटम इन्क्रिज ल भन कसको बढी बढी होला जेडको कि वाईको टप टु बटम इन्क्रिज टप टु बटम इन्क्रिज भनिरहेको छु कसको बढी बढी होला जेडको जेडको टप टु बटम डिक्रिज भनिरहेको छु टप टु बटम डिक्रिज भनिरहेको छु कसको बढी बढी होला एक्सको एक्स बढी होला बुझिरहेको छौ नि त्यही त भनिरहेको छु मैले तिमीलाई टप टु बटम जाँदाखेरि टप टु बटम जाँदाखेरि आइनाइजेसन इनर्जी के हुन्छ डिक्रिज हुन्छ के लेफ्ट टु राइट जाँदाखेरि आइनाइजेसन इनर्जी के हुन्छ इन्क्रिज हुन्छ द्याट्स इट यति बुझेपछि पुग्छ के हजुर सर धन्यवाद ल थ्याङ्क यू सर हस् यस्तो छ कि यो अब इन्टायरली नयाँ भएको कारणले तिमीलाई यस्तो यस्तो भइरहेछ तर तिमीहरूले अब चाहिँ इलेभेन क्लासमा हेर्नु पर्दाखेरि लास्टै सजिलो फिल गर्छ तिमीहरूले र सागर श्रेष्ठले चाहिँ ह्यान्ड रेज गरेको छ सागरले पनि अनम्युट गर ल सागर सर भन्नुहोस् सर त्यो हजुरको लास्टमा के पढाउनु भयो त्यसको एकचोटि बुझाइदिनु न लास्टमा कुन लास्टमा हजुर सर भर्खर पढेको त सक्सेसिभ के भन्नेको सक्सेसिभ आइनाइजेसन एनर्जी भनेको जस्तो कि एउटा इलेक्ट्रोन मैले निकालेँ एउटा एटम छ सुन्नुहोस् न है यो एउटा एटम छ यो एक्स एटम छ एक्स एटम छ होइन यहाँबाट मैले एउटा एटम निकालिदिएँ एक्स केमा कन्भर्ट भयो एक्स प्लसमा कन्भर्ट भयो ठिक छ यसलाई भन्छ आइनाइजेसन एनर्जी फर्स्ट भन्छ है अब म के गरिरहेको छु भन्दाखेरि एउटा इलेक्ट्रोन फेरि यहाँबाट निकालिरहेको छु कि म फेरि एउटा इलेक्ट्रोन निकालिरहेको छु यहाँबाट निकालिरहेको छु है एउटा इलेक्ट्रोनलाई मैले माइनस गरेँ भनेपछि यो केमा कन्भर्ट हुन्छ भने त एक्स प्लस प्लसमा कन्भर्ट भयो यसलाई के भन्छ आइनाइजेसन एनर्जी टू भन्छ कि यो अनि फेरि मैले निकालेँ भने यहाँबाट फेरि निकालेँ भने केमा कन्भर्ट हुन्छ भने त एक्स प्लस थ्रीमा कन्भर्ट हुन्छ यसलाई भन्छ आइनाइजेसन एनर्जी थ्री भन्छ यो जुन प्रोसेस छ नि यो प्रोसेसलाई हामी के भन्छौँ सक्सेसिभ आइनाइजेसन एनर्जी भन्छौँ कि यो प्रोसेसलाई हामी के भन्छौँ सक्सेसिभ आइनाइजेसन एनर्जी भन्छौँ र मैले के भनेको थिएँ भन्दाखेरि सक्सेसिभ आइनाइजेसन एनर्जी अलवेज के हुन्छ इन्क्रिजेस सो एउटा जुन पर्टिकुलर एटम लेट सपोज एउटा एटम यो एक्स एटम छ है यो एक्स एटमको होइन के अरे आई आई आइनाइजेसन एनर्जी फर्स्ट आइनाइजेसन एनर्जी सेकेन्ड आइनाइजेसन एनर्जी थर्ड यो एटमको आइई फर्स्ट आइई सेकेन्ड आइई थर्ड कम्पेयर गर्यो भने अलवेज के हुन्छ आइई थ्री बढी हुन्छ आइई टू भन्दा आइई टू बढी हुन्छ आइई वान भन्दा कि त्यो भन्न खोजे क्या मैले आइई थ्रीको साइज बढी हुन्छ भन्नुभयो कि होइन आइनाइजेसन एनर्जी बढी हुन्छ कि ए ओके सर आइनाइजेसन एनर्जी नै बढी हुन्छ कि सक्सेस सक्सेसिभ आइनाइजेसन भनेको दुईवटा इलेक्ट्रोन अलरेडी निकालिसकेको छ अब फेरि तिमीले एउटा इलेक्ट्रोन निकाल्न खोजिरहेको छौ भने पहिलाको केसेस भन्दा यहाँ चाहिँ अब के हुन्छ बढी अमाउन्ट अफ इनर्जी चाहिन्छ कि त्यो भन्न खोजे क्या मैले थ्याङ्क यू ल हजुर आजलाई यति गरौँ भयो हजुर आज हामी इन गर्नु पर्ला सर ल हस् सर हस् थ्याङ्क यू सर भाइ बहिनी हो मैले के अघि स्लाइडहरू भनेको थिएँ स्लाइड मैले च्याटमा हालिदिएको थिएँ कतिले पाउनुभयो पाएन होइन पाउनुले ठिकै छ नपाउनुले मेलमा छँदैछ है अर्को कुरा हिजोको क्वेसनहरूको कुरा रिजल्टको मेलहरूको बारेमा मलाई थाहा हुँदैन है इन्टेल अफिसमा कन्ट्याक्ट गर्नु होला है तपाईँहरूलाई कुन मेलबाट रिजल्ट आइरहेको थियो त्यसमा कन्ट्याक्ट गर्नु होला है त्यसको बारेमा चाहिँ मलाई पनि थाहा हुँदैन है र त्यसको क्वेसन र एन्सरहरूको कुरा गर्दै हुनुहुन्थ्यो त्यो मैले पनि पाएको छैन है आज मैले पाएँ भने चाहिँ भोलि म च्याट बक्समा सँगै हालिदिउँला है ल आज चाहिँ बिदा हुन्छौँ भोलि फिजिक्स र म्याथ छ है भोलिको क्लास फिजिक्स र म्याथ छ है थ्याङ्क यू यति भने मैले बिदा मागेँ स्टे सेफ स्टे हेल्दी Goodbye. Have a good day.